Hello guys, what's up? Welcome to the second episode of my cinematic life. And thank you so much for the response in the first episode. A lot of people enjoyed it, even though it was a very personal story. And मलाई सेयर गर्न चाहिँ एकदम रमाइलो लागेको थियो क्या. And I got some amazing feedback from people. And also I apologize for the delay for the second episode किनभने मैले फर्स्ट विकमै गर्छु भनेर सोचिरहेको थिएँ होइन. बट देन इमिडिएट त्यो बेलामा चाहिँ अब लकडाउन पनि अलिकति लिफ्ट भयो भनौँ न, लुज डाउन जस्तो हुन थाल्यो. अनि या सोर्ट अफ लाइफ स्टार्टेड ह्यापनिङ भनौँ न. अफिस पनि आउने जाने गर्न थालिरहेको थिएँ मैले. एन्ड वी मेड अप विथ हाम्रो ज्याज प्रोडक्सन्सको एडिटरहरूसँग. सो उहाँहरूलाई बोलाएर चाहिँ एक दुईवटा पेन्डिङ प्रोजेक्ट चाहिँ सकौँ भन्ने खालको ले चाहिँ हामी काम गर्दैछौँ अहिले भनौँ न. सो कम्प्लिटली अफिस खोलेको पनि छैन, बन्द पनि छैन अहिले, त्यो खालि लिम्बोमा छ क्या होइन. अनि सो त्यसले गर्दाखेरि पनि फेरि बिजी हुन थाल्यो. अनि अनदर मेजर रिजन विच इज क्वाइट रिडिकुलस थिङ्क अबाउट इट राइट नाउ चाहिँ आई डोन्ट नो तपाईँहरूले सुन्नुभएको थियो कि थिएन. वेल आइम स्योर यु माइट हेभ हर्ड अबाउट 2012मा चाहिँ डिसेम्बर 21मा चाहिँ द वर्ल्ड वाज सपोज टु एन्ड अकर्डिङ टु मायन क्यालेन्डर होइन. सो मैले चाहिँ त्यो बेलामा चाहिँ साँच्चै हुन्छ जस्तो लागिरहेको थियो कि ल फक अब वर्ल्ड इज अबाउट टु एन्ड. इभन 2012 मुभी पनि आयो त्योभन्दा अगाडि होइन. ल यस्तै हुने क्या पोलर सिफ्ट हुन्छ अनि त्यस पछाडि दिस एन्ड द्याट. अनि एन्ड देन इट डिडन्ट एन्ड. अनि मैले के सोचेँ भने ओके फाइन, कसैले बचायो होला नि त वर्ल्ड हुन्छ नि, मुभीहरूमा देखाउँछ नि पुरा इम्पेन्डिङ आर्मागेडन हुनुला हुन्छ. एन्ड सडन्ली हिरोहरूको ग्रुपले गएर चाहिँ टक्क त्यसलाई लास्ट मिनटमा जोगाइदिन्छ नि. सो त्यस्तै केही भयो होला जस्तो लागेको थियो मलाई होइन. एन्ड देन 8 इयर्स भइसकेको छ कति चाँडो. अनि 2020मा चाहिँ अर्को एउटा थ्योरी सर्फेस हुन थाल्यो क्या, हुन्छ नि 1-2-3 हप्ता अगाडिदेखि कि मायन क्यालेन्डर फलोड अर्कै खालको क्यालेन्डर सिस्टम, आई गेस जुलियन क्यालेन्डर सिस्टम. अनि त्यसलाई चाहिँ ग्रिगोरियन सिस्टममा कन्भर्ट गर्दाखेरि विच इज आई गेस वाट वेयर फलोइङ अर दि अदर वे अराउन्ड पनि हुनसक्छ. बेसिकली क्यालेन्डर सिस्टम चाहिँ चेन्ज गरेर के हुन्छ नि सम 200 चान्सुन इयर्स अगाडि. अनि त्यो बेलामा चाहिँ त्यो मिलाउनको लागि चाहिँ त्यो दे ह्याड टु रिमुभ फ्यु डेज फ्रम त्यो 1 वर्षबाट फ्यु डेज नै हटाउनु परेको थियो अरे होइन. सो अनि त्यसले गर्दाखेरि चाहिँ कन्सिक्वेन्टली ओभर 200+ इयर्स त्यो 3-4 डेज जम्मा हुँदै हुँदै आएपछि चाहिँ इट अमाउन्टेड त्यो. अनि मान्छेले के भन्यो भने ट्विटर साइन्टिस्टले अरे क्या कस्तो रिडिकुलस है, के भन्यो भने वेयर एक्चुली मायन सिभिलाइजेसनको क्यालेन्डर अनुसार चाहिँ वर्ल्ड एन्ड हुने चाहिँ 2012मा होइन कि एक्चुली 2020मा चाहिँ अनि जुन 21मा हुन्छ भन्ने कुरा निस्क्यो क्या. अनि ओ सिट. अनि त्यस फेरि मेरो त्यो कन्सपिरेसी थ्योरिस्ट इनसाइड अफ मी ओ माई गड भन्न थाल्यो होइन. अनि एन्ड देन यु लुक अराउन्ड अल दिस साइन्स हुन्छ नि, अब कोभिड-19 त छँदैछ. अनि द वर्ल्ड इज गोइङ टु केअस नि हुन्छ नि, सबैतिर एकदमै सेन्टी भइरहेछ नि त. राइट्सहरू पड्किरहेछ एभ्रिवेयर अराउन्ड द वर्ल्ड हुन्छ नि. अनि लोकस्ट रे फेरि हुन्छ नि, इट्स स्ट्रेट आउट अफ बाइबल हुन्छ नि, एउटा बिब्लिकल साइन अफ एन्ड अफ द वर्ल्ड. अनि वेदर पनि त्यस्तै त्यस्तै भइरहेको थियो, एभ्रिथिङ हुन्छ नि. ल फक, मैले फेरि अब वर्ल्ड एन्ड हुनुभयो कि क्या हो भनेर. एन्ड देन केही नगरी बसेँ म फ्यु डेज. आई नो इट साउन्ड्स रिडिकुलस होइन, तर द्याट्स वाट आई थट. अब के सेन्टी भएर बस्ने हुन्छ नि, इफ इट्स गोइन एन्ड इट्स गोइन एन्ड जस्तो लागिरहेको थियो. अनि त्यस पछाडि फेरि त्यही दिन 21 जुनमा इक्लिप्स पनि हुने भयो होइन. अनि के कुराहरू सबै इट अल अमाउन्टेड टु द्याट. अनि फाइनली वेल अभियसली द वर्ल्ड डिडन्ट एन्ड. आई गेस कसैले फेरि बचायो होला आई डोन्ट नो. ओर लास्ट मिनटमा चाहिँ मेबी वी शिफ्टेड टु प्यारलल डिमेन्सन होइन. एनिथिङ कुड हेभ ह्यापन. सो एनिवेज नाउ आइम ब्याक टु रेकर्डिङ द पडकास्ट. सरी फर द ऱ्यान्डम ऱ्यान्ड होइन. अब सो यो सिनेमेटिक लाइफ पडकास्टमा चाहिँ लाइक आई सेड इन माई फर्स्ट एपिसोड, सो आई वान्ट टु टक अबाउट मुभिज एन्ड आई वान्ट टु टक अबाउट द प्रोसेस अफ मेकिङ मुभिज होइन. सो आई थिङ्क आई हेभ माई 2 cents टु सेयर अबाउट the process of filmmaking. And I hope some people will get benefit from this. And at least koi na koi like starting out I mean a lot of people are starting out and so uहाँहरुको लागि चाहिँ हेल्पफुल होस् भन्ने हिसाबले चाहिँ I want to talk about different departments of filmmaking हुन्छ नि. सो मुभी हामीले हेर्दाखेरि हुन्छ नि, इट जस्ट लुक्स लाइक क्यामेराले खिच्यो त्यस पछाडि एडिट गऱ्यो सक्यो जस्तो लाग्छ नि त होइन. बट देन एउटा राम्रो मुभी अर एउटा राम्रो म्युजिक भिडियो, एउटा राम्रो एडभर्टिजमेन्ट, एउटा राम्रो फिल्म बेसिकली बनाउनको लागि चाहिँ धेरै डिपार्टमेन्टहरू चाहिँ सँगै काम गरेर चाहिँ बल्ल प्रडक्ट राम्रो आउँछ क्या हुन्छ नि. एन्ड अफन टाइम्स स्पेसली नेपालमा भनौँ अरू हुन्छ नि, इन डेभलपिङ कन्ट्रिज बेसिकली वेयर फिल्म मेकिङको देयर इज नट अ पर्टिकुलर हुन्छ नि यस्तो सिस्टममा भइरहेको छैन नि त कामहरू. सो यो धेरै कुराहरू चाहिँ हामी बाइपास हुँदो रहेछ क्या हुन्छ नि. सो
सो त्यसको लागि चाहिँ आई वान्ट टु सोर्ट अफ क्रिएट दिस अवेरनेस आई गेस हुन्छ नि मलाई थाहा भएको कुराहरू चाहिँ आई एम नट सेयिङ कि मैले भनेकै कुरा चाहिँ राइट हो बिकज आई डोन्ट हेभ अ फिल्म स्कुल ब्याकग्राउन्ड सो वाट एभर आई एम डुइङ म आफै सेल्फ टट जस्तै हो भनौँ न आई डिड अ लट अफ डिगिङ अन युट्युब एन्ड आई अटेन्डेड अ लट अफ वर्कसप्स अनि सो त्योहरूबाट चाहिँ आई सोर्ट अफ बिल्ट माई ओन वर्क फ्लो अनि आई have been implementing my workflow with every team I work on सो त्यसले गर्दाखेरि चाहिँ एउटा सिस्टम चाहिँ इस्टाब्लिस गरिरहेको छु मैले भनौँ न बेसिकली सो डिपार्टमेन्ट अब मुभी एउटा बनाउनलाई डिपार्टमेन्टहरू चाहिन्छ मैले भने होइन सो कस्तो कस्तो डिपार्टमेन्ट हुन्छ एउटा मेजर डिपार्टमेन्ट भनेको मेरो लागि चाहिँ सिनेमाटोग्राफी हुन्छ नि द क्यामरा डिपार्टमेन्ट भयो विच इज वाट वी गोइङ टु टक अबाउट अन दिस एपिसोड अनि अर्को भनेको वेल डिरेक्सन डिपार्टमेन्ट अफकोर्स इट कन्सिस्ट अफ डिरेक्टर असिस्टेन्ट डिरेक्टर मल्टिपल असिस्टेन्ट डिरेक्टर्स हुन्छ नि अनि राइटर पनि युजली त्यही डिपार्टमेन्टमा पनि इन्क्लुड हुनसक्छ होइन अनि अर्को राइटिङ इज अ होल डिफ्रेन्ट टपिक हुन्छ नि त्यसमा यति धेरै कुराहरू हुन्छ एउटा मुभी हाउ टु राइट अ मुभी हाउ टु राइट अ स्क्रिन प्लेदेखि लिएर हुन्छ नि अनि अर्को भनेको एडिट अफकोर्स पोस्ट प्रोडक्सनमा एडिट बिएफएक्स एनिमेसन त्यो कलर ग्रेडिङ साउन्ड डिजाइन फोली यो यति धेरै कुराहरू छ एन्ड इभन ड्युरिङ सुट प्रोडक्सन म्यानेजमेन्टदेखि लिएर मेकअप वार्डरोब हुन्छ नि अनि ट्यालेन्ट म्यानेजमेन्ट यो सबै कुराहरूले चाहिँ यति धेरै फरक पारिरहेको हुन्छ क्या हुन्छ नि सो त्यो सबै एन्ड एज अ डिरेक्टर आई मेक स्योर कि आई हेभ इनफ नलेज अबाउट अल दिस डिपार्टमेन्ट सो द्याट हुन्छ नि अलिअलि भए पनि आइडिया भयो भने चाहिँ मलाई कम्युनिकेट गर्न सजिलो हुन्छ जस्तो लाग्छ कि मलाई हुन्छ नि आई थिङ्क सो मलाई धेरैजना सोध्नुहुन्छ कि वाट हुन्छ नि एउटा डिरेक्टर हुनलाई चाहिँ के चाहिन्छ भनेर हुन्छ नि हाउ डु यु स्टार्ट हाउ डु यु बिकम अ डिरेक्टर भन्नुहुन्छ सो आई थिङ्क बेस्ड अन माई ओन एक्सपिरियन्स एउटा डिरेक्टर हुनको लागि चाहिँ आई थिङ्क यु निड टु बी एबल टु कम्युनिकेट विथ एभ्री वान अन यर सेट एभ्री वान अन यर टिम हुन्छ नि सबैजनालाई चाहिँ आफ्नो भिजन चाहिँ के हो त त्यो भिजन चाहिँ मैले यस्तो बनाउन खोजिरहेको है सो हामी सबै मिलेर चाहिँ यस्तो बनाउन सक्छौँ भन्ने खालको चाहिँ क्लियरली कम्युनिकेट गर्न सक्यो भने चाहिँ बल्ल हुन्छ नि पर्दामा चाहिँ अरू हुन्छ नि स्क्रिनमा चाहिँ त्यो उत्रेर आउँछ क्या हुन्छ नि सो इट्स भेरी इम्पोर्टेन्ट टु कम्प्लिटली अन्डरस्ट्यान्ड एन्ड बी अन द सेम फ्रिक्वेन्सी विथ इच एन्ड एभ्री डिपार्टमेन्ट ओके सो ह्याभिङ सेड द्याट होइन आई टक अबाउट अल दिस डिफ्रेन्ट डिपार्टमेन्ट्स इन कमिङ एपिसोड्स अनि तर यो सेकेन्ड एपिसोडमा चाहिँ आई वान्ट टु टक अबाउट सिनेमाटोग्राफी ओके सो मेरो चाहिँ दिस इज माई फेभरेट डिपार्टमेन्ट हुन्छ नि इफ डिरेक्सनलाई मैले प्राइमरी नबनाएको भए चाहिँ आई वुड प्रब्ली हेभ बिकम एउटा सिनेमाटोग्राफर बन्थेँ होला क्या म हुन्छ नि अरू बन्छु पनि एन्ड सो आई गट अ क्वेसन अन माई इन्स्टाग्राम मैले अस्ति न इन्स्टाग्राममा सोधेको थिएँ कि सो इफ यु हेभ एनी पर्टिकुलर क्वेसन अबाउट सिनेमाटोग्राफी आइड बी ह्याप्पी टु एन्सर भनेर आई हेभ क्वाइट अ लट अफ क्वेसन सो आइ एम गोइङ टु एन्सर अ फ्यु अफ देम विच आई थिङ्क सबैजनाले इट्स सोर्ट अफ लाइक अ फ्रिक्वेन्टली आस्क्ड क्वेसन्स हुन्छ नि Well, speaking of frequently asked question, guys, I want to recommend a movie. So if you guys are into time travel, there's this really interesting movie called FAQ about time travel. Because frequently asked questions about time travel, and it's a very कस्तो indie खालको movie छ होइन अनि it's a British time travel movie अनि एकदम रमाइलो छ क्या त्यसको ट्रिटमेन्ट एन्ड द वे दे आर प्रेजेन्टेड इट अनि वेल हेर्नु न एन्ड लेट मी नो व्हाट यु गाइज थिङ्क अरू हेर्नु भएको छ भने कमेन्ट बिलो अर टेक्स्ट मी एन्ड लेट मी नो व्हाट यु थिङ्क anyways so I have a question from Abhinav Thapa on my Instagram so मैले के भन्नुभएको छ भने एक्ज्याक्टली सिनेमाटोग्राफी भनेको चाहिँ के हो दाइ क्यामरा मुभमेन्ट बेस्ड टर्म हो कि होल फिल्म प्रोडक्सन रिलेटेड भन्नुभएको छ या आई गेस आई डिन्ट रियलाइज कि हुन्छ नि फर समबडी हु इज नट इनिसिएटेड ओर कस एकदम मुभी फिल्म मेकिङमा डिप नगएको मान्छेहरूको लागि चाहिँ अल दिस डिपार्टमेन्टको यो टर्मिनोलोजीहरू पनि कन्फ्युजिङ हुनसक्छ क्या सो थ्याङ्क यू सो मच फर आस्किङ अभिनवजी सो सिनेमाटोग्राफी भनेको चाहिँ के हो भनेर इफ आई ह्याड टु डिफाइन इट त्यो चाहिँ इट्स आर्ट अर द क्राफ्ट अफ क्याप्चरिङ a movie हुन्छ नि युजिङ अ क्यामरा obviously and त्यस पछाडि लाइटिङ एन्ड अल दिस डिफ्रेन्ट रोल्सहरू हुन्छ अल दिस डिफ्रेन्ट रेस्पोन्सिबिलिटिजहरू हुन्छ सिनेमाटोग्राफी डिपार्टमेन्टको एन्ड द मेन पर्सन हु लिड्स cinematography department is known as cinematographer. He or she is known as cinematographer. अनि अर्को टर्ममा भन्दाखेरि चाहिँ डिरेक्टर अफ फोटोग्राफी पनि भन्ने गर्छ सिनेमाटोग्राफरलाई हुन्छ नि इफ यु सी मुभीको क्रेडिट्समा समटाइम्स चाहिँ सिनेमाटोग्राफर भनेर लेखिरहेको हुन्छ समटाइम्स डिरेक्टर अफ फोटोग्राफी भनेर लेखेको हुन्छ अर डिओपी पनि लेखेको हुन्छ कहिलेकाहीँ हुन्छ नि सो दे अल बेसिकली मिन द सेम थिङ
अनि वेल इन एकदम लेमन टर्ममा भन्नुपर्दाखेरि सिनेमेटोग्राफरलाई चाहिँ क्यामरा पर्सन पनि भनेर रिफर गर्न सकिन्छ। वेल टेक्निकली भन्नुपर्दाखेरि चाहिँ वेल इन अ बिगर प्रोडक्सन क्यामरा पर्सन र सिनेमेटोग्राफर चाहिँ छुट्टै पनि हुन्छ समटाइम्स होइन, मोस्ट अफ द टाइम्स। तर बेसिकली हामीले अहिले बुझ्नको लागि चाहिँ हुन्छ नि ल क्यामराम्यान अर क्यामरा पर्सन भनेर रिफर गर्ने मान्छे चाहिँ सिनेमेटोग्राफर हो। ओके, सो नम्बर वान रेस्पोन्सिबिलिटी सिनेमाटोग्राफरको चाहिँ के हो भने वेल मुभी भनेको इज मुभिङ पिक्चर होइन, मुभिङ पिक्चरको सर्ट फर्मलाई नै मुभी भनेर आएको हो। सो हुन्छ नि एभ्री फ्रेममा चाहिँ एटलिस्ट 24वटा पिक्चरहरू क्याप्चर गर्ने हो नि त बेसिकली भिडियो क्यामराले पनि। सो द गाई हु पुट्स पिक्चर इन अ मुभी इज हुन्छ नि मुभिङ मोसन पिक्चर इज नोन एज सिनेमाटोग्राफर भनौँ न। सो जसले खिच्छ बेसिकली क्याप्चर गर्छ हुन्छ नि। अनि सो आई गेस अरू अब मेजर डिपार्टमेन्ट भन्नाले सिनेमाटोग्राफीभित्र चाहिँ के रेस्पोन्सिबिलिटीहरू पर्छ त भनेर म हल्का ब्रेकडाउन गर्छु है त गाइज। सो नम्बर वान रेस्पोन्सिबिलिटी भनेको चाहिँ क्यामरा अपरेसन अभियसली होइन। सो युजली क्यामराको मोडल रेन्जेस फ्रम एकदम सानोदेखि एकदम ठुलो एकदम कम्प्लिकेटेड हुन्छ नि, डिजिटल क्यामरा, फिल्म क्यामरा, रेड क्यामरा, आरी क्यामरा, त्यस पछाडि सोनी, ब्ल्याक म्याजिक, यति धेरै अप्सन्सहरू छ नि त मार्केटमा हुन्छ नि टु क्याप्चर अ मुभी। अनि सो मुभी अब स्ट्यान्डर्ड अब भनौँ न हाम्रो नेपालको मुभी इन्डस्ट्रीमा ओर इन्डियामा बलिउडमा चाहिँ मोस्टली इभन इन हलिउड भनौँ न मोस्टली पिपल युज आरी, अलेक्सा और हुन्छ नि आरी ब्रान्डको क्यामेराहरू। अनि लेटली चाहिँ होइन, तर नेपालमा चाहिँ स्पेसली रेड क्यामराहरू युज गर्ने गर्छ क्या। सो रेड इज अ ब्रान्ड अफ क्यामराज हुन्छ नि, अलिक ठुलो हुन्छ त्यो चाहिँ हाम्रो नर्मल डिएसएलआर भन्दा एटलिस्ट 4-5 टाइम्स नभनौँ होइन 2-3 टाइम्स चाहिँ ठुलो हुन्छ। अनि प्लस अब रिगहरू जोड्दाखेरि चाहिँ 4-5 टाइम्स नै बिगर हुन जान्छ होइन। सो त्यो क्यामरा अपरेसन इज नम्बर वान रेस्पोन्सिबिलिटी होइन। सो सिनेमाटोग्राफर भएपछि यु निड टु बी एबल टु अन्डरस्ट्यान्ड योर क्यामरा पहिला सुरु त हुन्छ नि। सो केले खिचिरहेको छ हुन्छ नि, अनि त्यसरी क्यामराको सेटिङहरू के हो, राइट पिक्चर प्रोफाइल छ कि छैन, राइट वाइट ब्यालेन्स छ कि छैन, अनि त्यस पछाडि राइट फ्रेम रेट छ कि छैन हुन्छ नि, अनि राइट रेजोल्युसन छ कि छैन, बिकज क्यामराहरूको अप्सन टन्नै हुन्छ नि त। सो राइट फ्रेम रेट छ कि छैन, बिकज क्यामराहरूमा अप्सन्सहरू हुन्छ नि त कति फ्रेम रेटमा खिच्ने। युजली मुभीको लागि चाहिँ 24 फ्रेम रेट्समा खिचिरहेको हुन्छ होइन। त्यसले चाहिँ मोसन ब्लरहरूदेखि लिएर एकदम जस्ट नेचुरल आँखालाई चाहिँ कम्फोर्टेबल हुने खालको भिडियो प्रड्युस गर्छ 24 फ्रेम रेटमा होइन। तर अगेन इफ यु वान्ट टु गो स्लो मोसन देखाउनु छ भने यु डबल द फ्रेम रेट हुन्छ नि। सो 50 फ्रेम्स पर सेकेन्ड क्याप्चर गर्न सक्छ, 50 भन्दा अब 90 फ्रेम्स पर सेकेन्ड, 200 फ्रेम्स पर सेकेन्ड हुन्छ नि। इट जस्ट गोज अन एन्ड डिपेन्डिङ अन द क्यामरा। सो अल दिस थिङ्स हुन्छ नि, क्यामराको सेटिङ्स टु मेक स्योर एभ्रिथिङ इज अन पोइन्ट, त्यो मेन रेस्पोन्सिबिलिटी चाहिँ सिनेमाटोग्राफरको भयो। सो क्यामरा अपरेसनमा चाहिँ अरू 2-3वटा कुराहरू के आउँछ भने क्यामराको रिग्सहरू पनि आउँछ, भनेको ट्राइपड, त्यस पछाडि गिम्बलहरू भयो, अनि त्यस पछाडि स्टेडी क्याम, अनि जनी जिबहरू हुन्छ माथिबाट खिच्ने हुन्छ नि, क्रेनहरू हुन्छ। सो यो सबै रिगहरू जुन क्यामरालाई चाहिँ क्यामरा त्यो भिडियोको मोसनलाई असर पार्छ। सो क्यामरा अपरेसन र क्यामरा मोसनलाई चाहिँ एकै ठाउँमा राख्दिउँ होइन। सो यो रेस्पोन्सिबिलिटी चाहिँ सिनेमाटोग्राफरको हुन्छ, कुन बेला कुन रिग युज गर्ने, कुन बेला कुन सेटिङ्समा खिच्ने सबै चिजहरू होइन। सो क्यामरा अपरेसन सँगसँगै अर्को एउटा मेजर रेस्पोन्सिबिलिटी भनेको चाहिँ लेन्सेस। ओके, सो लेन्स भनेको चाहिँ क्यामराको अगाडिपट्टि त्यो सिसा यसो लामो निस्किरहेको हुन्छ होइन, फर थाहा नहुने मान्छेहरूको लागि। अनि सो त्यो लेन्सले चाहिँ के बेसिकली के गर्छ भने हामीले क्याप्चर गर्ने लाइटलाई चाहिँ डिफाइन गरिदिन्छ क्या। सो कति चाहिँ क्याप्चर गर्ने त हुन्छ नि, त्यसले चाहिँ हाम्रो फ्रेमलाई डिफाइन गरिदिन्छ। यता यो ठाउँदेखि यो ठाउँसम्मको चाहिँ क्याप्चर गर्नको लागि चाहिँ पर्टिकुलर लेन्स युज गर्न सकिन्छ भन्ने खालको। जस्तै वाइड लेन्सले चाहिँ हुन्छ नि एकदम ठुलो फ्रेम साइज क्याप्चर गर्न सक्छ क्या हुन्छ नि। अनि त्यस पछाडि टेली लेन्सले चाहिँ एकदम सानो फ्रेम साइज क्याप्चर गर्छ, एट द सेम टाइम कम्प्रेस पनि गरिरहेको हुन्छ हाम्रो भिडियोलाई हुन्छ नि, टाढाको चिजलाई अलिकति नजिक देखाइदिने। सो त्यस्तो कुराहरू चाहिँ लेन्सेसको चोइसले फरक पार्छ होइन। एट द सेम टाइम लेन्सको चोइसले चाहिँ क्यारेक्टरको इमोसनलाई पनि फरक पार्छ हुन्छ नि। एकदम वाइड एङ्गलबाट नजिकबाट खिचिरहेको क्लोजअप खिचिरहेछ भने चाहिँ एकदम वी आर भेरी क्लोज टु द पर्सन, ओर मेबी द पर्सन इज फिलिङ क्लस्ट्रोफोबिक और समथिङ लाइक द्याट हुन्छ नि। सो डिफ्रेन्ट इमोसन पनि फरक पार्छ क्यामराको लेन्सेसको चोइसले के। सो टु बी एबल टु आइडेन्टिफाई कुन लेन्स युज गर्ने हुन्छ नि, एन्ड देयर आर सर्टेन रुल अफ थम हुन्छ नि, लाइक एउटा
कन्भर्सेसन खिचिरहेछ भने एउटा वाइडमा खिच्नु पऱ्यो, त्यस पछाडि हुन्छ नि एउटा 50 mm उसको फेसको क्लोजअप खिच्नु पऱ्यो, 35 mm अर्को क्यारेक्टरको खिच्नु पऱ्यो, अनि त्यस पछाडि 180 डिग्री रुलहरूको कुरा आउँछ हुन्छ नि, क्यामेरालाई कहाँसम्म लानु मिल्छ कतासम्म लानु मिल्दैन। सो यो सबै कुराहरू चाहिँ इट गेट्स सोर्ट अफ टेक्निकल हुन्छ नि, बट राइट नाउ आम जस्ट स्क्रैचिङ द सर्फेस होइन। सो एउटा चाहिँ क्यामेरा अपरेसन भयो, क्यामेरा मोसन भयो, अनि अर्को चाहिँ चोइस अफ लेन्स हुन्छ नि। सो लेन्सको चोइस पनि डिटर्मिन गर्ने चाहिँ एउटा मेजर रेस्पोन्सिबिलिटी हो जस्तो लाग्छ सिनेमाटोग्राफरको होइन। सो अलङ विथ द्याट यो सँगसँगै अर्को चिज आउने भनेको चाहिँ लाइटिङ। सो लाइटिङ इज भेरी इम्पोर्टेन्ट हुन्छ नि एकदमै। सो मलाई पहिला चाहिँ लाइटिङ त्यस्तो खासै इम्पोर्टेन्ट हो जस्तो लाग्दैन थियो, लाइट त भइहाल्छ नि नेचुरली जस्तो लाग्थ्यो होइन। बट टर्न्स आउट लाइटिङ गर्ने स्टाइलले, लाइटिङ गर्ने युज गर्ने लाइटहरूले, लाइटिङको डिरेक्सनले गर्दाखेरि नै पिक्चर क्वालिटीमा यति धेरै डिफ्रेन्स आउँदो रहेछ क्या हुन्छ नि। सो समटाइम्स यु क्यान सुट समथिङ विथ अ फोन हुन्छ नि, एउटा एकदम बेसिक क्यामेराले खिचेर पनि इफ यु युज प्रपर लाइटिङ त्यो पिक्चर क्वालिटी एकदमै खतरा, त्यो डिफ्रेन्स अर्कै आउँछ क्या। सो इफ यु वान्ट टु चेक, मैले आई मेड 2 सर्ट फिल्म्स फोनले खिचेर बनाएको छु। एउटा स्यामसङ को लागि चाहिँ हामीले बनाएको थियो पेपर बल भन्ने होइन। अनि सो यसमा चाहिँ वी युज अलिकति प्रपर लाइटिङ भनौँ न, अलिकति प्रपर, इट्स नट एकदम हाई एन्ड त होइन, तर अलिकति प्रपर लाइटिङ युज गरेको भएर चाहिँ त्यो फोनले खिचेको पिक्चर क्वालिटी पनि एकदम राम्रो आएको छ क्या, एकदम सार्प आएको छ क्या, डिटेल पनि मजाको आएको छ क्या। सो त्यो बेला चाहिँ मलाई के फिल भयो भने इभन क्यामेरा जस्तो भए पनि, सेन्सर साइज जस्तो भए पनि लाइटिङ राम्रोसँग गऱ्यो भने चाहिँ इट मेक्स अल द डिफ्रेन्स हुन्छ नि। त्यो यस्तो दामी कुरा फिगर आउट गरेँ कि मैले त्यो टाइममा हुन्छ नि। अनि मैले अर्को फिल्म पनि खिचेछु आफ्टर सक भन्ने होइन। इट्स बोथ अफ दिज आर अन माई वेबसाइट एन्ड अन ज्याज प्रोडक्सन्सको युट्युब च्यानल होइन। सो त्यो बेलामा चाहिँ खासै मैले आफ्टर सक खिच्दा चाहिँ खासै धेरै लाइट युज गरेको थिएन होइन, एकदम बेसिक फोनबाट युज गरेको थिएँ, नेचुरल लाइटबाटै धेरै जस्तो कामहरू भइरहेको थियो होइन। अनि सो त्यसमा चाहिँ एकदम हाई क्वालिटी त देखाएको छैन, बट अगेन इट्स लुक्स डिसेन्ट होइन। सो यु गाइज क्यान चेक इट आउट। सो लाइटिङ चाहिँ किन इम्पोर्टेन्ट छ भने हामी खिच्दा हुन्छ नि हामीले, ओके इफ यु वाचिङ अ मुभी हुन्छ नि, एउटा कन्भर्सेसन रुमभित्रकै कन्भर्सेसनलाई इक्जाम्पल लिउँ न होइन। सो कन्भर्सेसन गर्दाखेरि चाहिँ कतिचोटि क्यामराहरू कट भएको हुन्छ नि त, कति डिफ्रेन्ट एङ्गलबाट खिचिरहेको हुन्छ नि त होइन। सो एउटा नर्मली एउटा कन्भर्सेसन 2-3 मिनटको खिच्नलाई समटाइम्स होल डे नै लाग्छ क्या, कहिले काहीँ चाहिँ मल्टिपल डेज पनि लाग्न सक्छ क्या हुन्छ नि। तर नेचुरल लाइट चाहिँ मा इस्यु के छ भने बिहान सनराइज हुन्छ अनि रातिसम्ममा चाहिँ सनसेट भएर त्यो दिनभरिमा लाइटको डिरेक्सनदेखि लिएर लाइटको क्वालिटी, टेक्स्चर सबै चिज चेन्ज भइसकेको हुन्छ नि त। सो इट्स भेरी इम्पोर्टेन्ट त्यो कन्सिस्टेन्सी मेन्टेन गर्नलाई भए पनि लाइटिङ, आर्टिफिसियल लाइटिङ गर्न चाहिँ भेरी इम्पोर्टेन्ट छ जस्तो लाग्छ क्या मलाई। बिकज देन यु हेभ एउटा हाम्रो लाइट सोर्स डिफाइन गरिदिएको हुन्छ नि, ल यो मेन लाइट की लाइटले चाहिँ सनलाई रेप्लिकेट गरिरहेछ, अनि त्यस पछाडि फिल लाइटहरूले चाहिँ हुन्छ नि ब्याकलाइटले, फिल लाइटहरूले अलिकति फेसमा टेक्स्चर दिइरहेछ, ब्याकलाइटहरूले क्यारेक्टरलाई सेपरेसन दिइरहेको हुन्छ। अनि त्यस पछाडि अर्को कुरा चाहिँ तपाईँहरू पनि मुभी हेर्दाखेरि नोटिस गर्नु होइन, देयर इज अलवेज एउटा रुल अफ थम जस्तो के हुन्छ नि, कस्तो हुन्छ भने आँखामा चाहिँ क्याच लाइट भन्छ क्या, आँखामा लाइट पर्छ नि एउटा यस्तो थुप्ला जस्तो देख्छ नि, सेतो खालको हुन्छ नि। सो द्याट इज कल्ड क्याच लाइट होइन। सो एकदम बाई डिफल्ट चाहिँ क्याच लाइट चाहिँ आँखामा परेकै हुनुपर्छ हुन्छ नि, एउटा एटलिस्ट एउटा डिपेन्डिङ अन द सोर्स अफ लाइट होइन। अनि त्यसले गर्दाखेरि चाहिँ क्यारेक्टरलाई चाहिँ लाइफ आउँछ क्या हुन्छ नि, मान्छेको ओके आँखा कालो मात्र देख्नु र हुन्छ नि आँखामा कालो नानीमा आँखाको आइबलभित्र एउटा लाइटको थोप्ला आउनुले चाहिँ इट गिभ्स द्याट स्पार्क अफ लाइफ हुन्छ नि। सो इट्स एकदम म्यान्डेटोरीली चाहिँ वेन युर लाइटिङ मेसिन आँखामा चाहिँ एउटा क्याच लाइट पर्ने गरी चाहिँ लाइटिङ गरेको हुन्छ क्या। सो एट द सेम टाइम इफ यु नोटिस इन मुभिज होइन, आँखामा त क्याच लाइट भएकै हुन्छ, एकदम सानो एकदम वाइट सर्टमा टाढा देखिरहेको छ भने पनि आँखामा क्याच लाइट चाहिँ आएको हुँदो रहेछ क्या हुन्छ नि मुभीहरूमा। अर्को कुरा भनेको चाहिँ सेपरेसन लाइट ओर ब्याक लाइट। सो पछाडिबाट चाहिँ लुकाएर चाहिँ लाइटको सोर्स दिएको हुन्छ क्या, ढाडमा कपालतिर पर्ने गरी युजली। सो त्यसले गर्दाखेरि चाहिँ कपालमा अलिकति ग्लो आइरहेको हुन्छ नि, अनि ढाड त्यो सोल्जरमा पनि एउटा लाइन जस्तो देखिरहेको हुन्छ नि। सो त्यो वाट दिस डज इज ब्याकग्राउन्डबाट चाहिँ हाम्रो क्यारेक्टरलाई अथवा हुन्छ नि हाम्रो सब्जेक्टलाई चाहिँ सेपरेट गर्नलाई हेल्प गर्छ क्या। सो द्याट्स वाइ ब्याकलाइट इज इम्पोर्टेन्ट हुन्छ नि, क्याच लाइट इज इम्पोर्टेन्ट त्यही भएर। अनि देयर आर लट अफ लाइटिङ टेक्निक्स हुन्छ नि, रेम्ब्रान्ड लाइटिङ भन्छ त्यसलाई होइन, REMBRANDT हो जसको लागि मलाई स्पेलिङ चाहिँ होइन। सो जस्ट रेम्ब्रान्ड भनेर सर्च गर्नु होइन। सो हि इज अ फेमस पेन्टिङ फ्रम सेन्चुरिज अगो जस्तो लाग्यो होइन।
अनि सो उसको हि डिफाइन्ड सोर्ट अफ डिफाइन्ड हुन्छ नि हाम्रो आँखाको तलपट्टि त्यो गालाको पार्टमा गाला र नाकको पार्टमा चाहिँ एउटा ट्रायङ्गल जस्तो फर्म गरिदिन्छ क्या रेम्ब्रान्डले चाहिँ होइन. सो द्याट गिभ्स अस एउटा स्ट्रक्चर दिन्छ क्या फेसमा चाहिँ हुन्छ नि हाउ दिस पर्सन सपोज टु लुक. उसको फेसलाई एउटा पपअप गर्ने गरी हुन्छ नि डिफ्रेन्ट फिचर्सहरूलाई चाहिँ हाइलाइट गर्ने गरी चाहिँ त्यो द्याट लाइटिङ वर्क्स. अनि इट्स वान अफ द मोस्ट कमनली युज लाइटिङ टेक्निक भनौँ न रेम्ब्रान्ड भनेको चाहिँ होइन. अनि अर्को 3 पोइन्ट लाइटिङ हुन्छ. सो 3 पोइन्ट लाइटिङ इज अल्सो अ टेक्निक बट रेम्ब्रान्ड इज भनौँ न रेम्ब्रान्ड भनेको चाहिँ रिजल्ट भयो त्यो लाइटिङले अचिभ गर्ने. 3 पोइन्ट लाइटिङ चाहिँ इज मोर लाइक अ टेक्निक भनौँ. सो त्यसमा चाहिँ एउटा ठुलो की लाइट हुन्छ, त्यस पछाडि ब्याकलाइट हुन्छ ठ्याक्क त्यसको अपोजिटमा. त्यस पछाडि मेन एउटा लाइटले मात्रै नपुगेर चाहिँ क्यारेक्टरलाई चाहिँ अर्को साइडबाट सानो लाइट सोर्सले दिइरहेको हुन्छ कि. सो त्यो चाहिँ फिल लाइट हुन्छ क्या. सो 3टा मेन लाइट सोर्स युज गरेर चाहिँ मान्छेहरूले अलिकति लाइभली रिजल्ट लिएर आउँछ. अनि त्यसमा 3टा मात्रै सोर्स नभएर अब 10-12वटा युज हुनसक्छ. तर बेसिकली टेक्निक भनेको चाहिँ यस्तै हो क्या. कहिलेकाहीँ चाहिँ ब्याकग्राउन्ड, कहिलेकाहीँ चाहिँ हामीले सनलाई सिमुलेट गर्नको लागि लाइटिङ गर्छौँ, कहिलेकाहीँ मुनलाई सिमुलेट गर्न लाइटिङ गर्छौँ, कहिलेकाहीँ. अनि अर्को एउटा टर्म भनेको चाहिँ प्र्याक्टिकल लाइटिङ भनेको भन्छ कि होइन. सो प्र्याक्टिकल लाइट भनेको चाहिँ फ्रेममा चाहिँ वेनेभर यु सी अ ल्याम्प हुन्छ नि स्ट्रिट ल्याम्प अर टेलिभिजन होला अथवा हुन्छ नि एउटा लाइटको सोर्स दिने कुराहरू चाहिँ फ्रेममै छ भने चाहिँ बेड साइड ल्याम्प युजली हुन्छ नि. सो त्यो सोर्सलाई चाहिँ प्र्याक्टिकल लाइट भन्छ क्या. अनि सो वेन युआर लाइटिङ अ सिन अनि त्यस पछाडि त्यहाँनिर अलरेडी प्र्याक्टिकल लाइट सोर्स छ भने चाहिँ फ्रेममा, सो वाट यु डु इज यु ट्राई टु सिमुलेट त्यो प्र्याक्टिकल लाइटले चाहिँ कस्तो लाइट दिन्छ होला त भनेर चाहिँ हामीले लाइटिङ गर्छौँ क्या. बिकज यु सी वान अफ द अर्को रिजन वाइ वी निड टु लाइट अ सिन भनेको चाहिँ हाम्रो आँखाले हेर्दाखेरि चाहिँ हामीले युजली उज्यालै देखिरहेको हुन्छ क्या. सबै चिजहरू एकदम सार्प देखिरहेको हुन्छ क्या. बिकज हाम्रो आँखाको सेन्सर इज भेरी सेन्सिटिभ एन्ड इट इज द बेस्ट क्यामेरा हुन्छ नि. आई हर्ड समवेयर द्याट 573 or समथिङ मेगापिक्सलको बराबरको प्रोसेसिङ हुन्छ हाम्रो आँखामा भन्ने होइन. सो हामीले चाहिँ आँखाले त नर्मल देखि नै रहेको हुन्छ, तर क्यामेरा कम्पेयर टु आवर आइज इज नट एज एडभान्स हुन्छ नि. अल्दो एकदम महँगो क्यामेराहरू पनि द बेस्ट दे क्यान डु इज हुन्छ नि नट अ लट भनौँ. सो त्यो क्यामेराको लागि चाहिँ हुन्छ नि ओके. सो दिस आई मिन नेचुरल लाइटमा हामीले क्यामेरा हामीले फ्रेममा चाहिँ नेचुरल लाइट मात्र युज गर्दाखेरि चाहिँ युजली हामीले आइएसओहरू बढाउनु परिरहेको हुन्छ नि अलिकति जस्ट कम्प्रोमाइज गर्नुपर्ने हुन्छ क्या अलिकति ब्राइटर इमेज रिजल्टको लागि चाहिँ. तर इफ यु पुट त्यही फ्रेममा लाइटिङ युज गऱ्यो भने चाहिँ हुन्छ नि एन्ड देन क्यामेराको सेटिङ्सलाई कम्प्रोमाइज नगरिकन हुन्छ नि सेन्सरलाई कम्प्रोमाइज नगरिकनै यु क्यान अचिभ हाम्रो आँखाले देख्ने खालको रिजल्ट. सो त्यसको लागि पनि लाइटिङ गर्न इज भेरी इम्पोर्टेन्ट. सो मैले आफ्नो अन्डरस्ट्यान्डिङको लागि चाहिँ लाइटिङलाई चाहिँ 2 टाइप्समा डिभाइड गरेको छु क्या. सो एउटा चाहिँ इन्भिजिबल लाइटिङ, एउटा चाहिँ भिजिबल लाइटिङ. सो इन्भिजिबल लाइटिङ भनेको चाहिँ एज सकेसम्म नेचुरल रिजल्ट लिएर आउनु लागि हुन्छ नि लाइक आई सेड अघि न आँखाले देख्ने जस्तै रिजल्ट निकाल्नको लागि चाहिँ इन्भिजिबल लाइटिङ हुन्छ क्या. सो त्यसमा चाहिँ हामीले लाइट सोर्सदेखि लिएर हुन्छ नि त्यो चाहिँ फ्रेममा चाहिँ मान्छेहरूलाई थाहा नहोस् कि इट हेज बिन लेट भनेर क्या. सो झ्याल बाहिरबाट पनि लाइट दिइरहेको हुन्छ. यो सबै कुराहरू चाहिँ इन्भिजिबल लाइटिङ जस्तो लाग्छ मलाई चाहिँ होइन. अनि अर्को भिजिबल लाइटिङ भनेको चाहिँ हुन्छ नि एकदमै स्टार्क लाइक ड्रामेटिक रिजल्टहरूको लागि के हुन्छ नि वान अफ एउटा प्र्याक्टिकल लाइट पनि भयो भिजिबल लाइटिङमा हुन्छ नि. अर्को भनेको चाहिँ जस्तै इफ यु सिन ब्लेड रनर, सो त्यसमा एकदमै ड्रामेटिक लाइटिङहरू युज भएको छ क्या हुन्छ नि माथिबाट यस्तो रोटेट भइरहेछ हुन्छ नि. सो त्यस्तो खालको लाइटिङ चाहिँ मलाई भिजिबल लाइटिङ हो जस्तो लाग्छ क्या हुन्छ नि. द्याट मान्छेहरूलाई अलिकति सरियल फिल दिनको लागि हुन्छ नि युज गर्न मिल्छ क्या. द्याट सोर्ट अफ अलिक आर्टिस्टिक टाइपको लाइटिङ गर्न युज गर्छ. सो इफ यु हेभ सिन ह्यानिबल भन्ने सिरिज होइन त्यसमा एकदम दामी आर्टिस्टिक लाइटिङ गरेको छ क्या हुन्छ नि. अनि फ्रेमिङहरू पनि यस्तो राम्रो छ. या सो स्पिकिङ अफ फ्रेमिङ होइन अहिलेसम्म के भयो. सो हाम्रो क्यामेरा अपरेसन भयो, क्यामेरा मोसन भयो त्यसमा होइन, अनि लेन्सेस भयो अनि त्यस पछाडि लाइटिङ भयो हुन्छ नि. सो सिनेमेटोग्राफरको रेस्पोन्सिबिलिटिजहरूमा पर्ने. अनि अर्को एउटा मेजर रेस्पोन्सिबिलिटी एन्ड विच इज माई फेभरेट टपिक इज फ्रेमिङ. सो फ्रेमिङ इज अल्सो रिफर टु एज कम्पोजिसन हुन्छ नि. सो कम्पोजिसन भनेको चाहिँ के हो त? ओके, सो हामीले फ्रेम भिडियो हेर्दाखेरि हुन्छ नि युजली इट इज 16:9 रेसियो ओ त्योभन्दा कम और हुन्छ नि. सो हामीले रेक्ट्याङ्गुलर फ्रेममा हेरिरहेको हुन्छौँ कि भिडियोहरू युजली हरिजन्टल फर्ममा ट्रेडिसनली और आजभोलि त भर्टिकल फर्म पनि फेमस भइरहेछ होइन. सो एनिवेज त्यो रेक्ट्याङ्गुलर फ्रेमभित्र चाहिँ
हाम्रो सब्जेक्ट हुन्छ, हाम्रो ब्याकग्राउन्ड हुन्छ, हाम्रो फोरग्राउन्ड हुन्छ नि। सो त्यो त्यो चाहिँ यो क्याटेगोरीहरूमा डिभाइड गर्न मिल्छ क्या, जे चिजलाई पनि हामीले जे पनि खिचेर आउन सक्छौँ। त्यसमा चाहिँ मिडल ग्राउन्ड, आई मिन सब्जेक्ट ओर मिडल ग्राउन्ड ओर फोरग्राउन्ड, अनि त्यस पछाडि ब्याकग्राउन्डमा डिभाइड गर्न मिल्छ होइन। सो यो चिजहरूलाई चाहिँ कुन हिसाबले अरेन्ज गर्ने हो त हाम्रो फ्रेममा भनेको चाहिँ हुन्छ नि, फ्रेमको लेफ्ट साइडमा चाहिँ हाम्रो क्यारेक्टरलाई राख्ने हो, अनि त्यस पछाडि राइट साइड चाहिँ पुरै खाली छोडिदिने हो, अथवा हुन्छ नि राइटमा राख्ने हो, लेफ्ट खाली छोडिदिने हो, टपमा राखेर बटममा चाहिँ अर्कै चिज लाई प्लेस गर्ने हो। सो यो चिजहरूले चाहिँ हाम्रो फ्रेमिङलाई डिफाइन गर्छ क्या, हुन्छ नि। आई गेस इन अब अलिकति सिम्पलर टर्ममा भन्नुपर्दाखेरि चाहिँ द act of arranging your subject in respect to the camera, or act of placing your camera in respect to the subject भनेको चाहिँ कहिलेकाहीँ चाहिँ हामीले लाइक सब्जेक्टलाई चेन्ज गर्न मिल्दैन कि। सपोज हामीले एउटा डाँडाको भिडियो खिचिरहेको छौँ, फोटो खिचिरहेको छौँ होइन। सो त्यो होल डाँडालाई त हामीले चेन्ज गर्न मिल्दैन नि त, यहाँबाट यता सारौँ यहाँबाट उता सारौँ भन्न मिल्दैन नि त होइन। सो त्यो केसमा चाहिँ हामीले क्यामरालाई सार्ने हो कि। सो क्यामरालाई अलिकति माथि अलिकति तल गर्दाखेरि चाहिँ होल कम्प्लिटली त्यसको फिल नै डिफ्रेन्ट आउँछ नि त होइन। सो त्यो कुरालाई चाहिँ कम्पोजिसन को टर्मले डिफाइन गर्न मिल्छ क्या। अनि कहिलेकाहीँ चाहिँ हुन्छ नि अब हाम्रो इफ इट्स अ कन्ट्रोल इन्भाइरोमेन्ट, ब्याकग्राउन्डलाई छोडिदिउँ होइन, फोरग्राउन्ड ओर हाम्रो सब्जेक्टहरूलाई त हामीले चेन्ज गर्न मिल्छ नि त। सो अलिकति यता सर्दिनु अलिकति उता सर्दिनु, अनि अथवा हुन्छ नि यो एउटा पर्टिकुलर इनएनिमेट अब्जेक्ट पनि हुनसक्छ कहिलेकाहीँ हामीले खिचिरहेको हुन्छ नि। ल यो बाइकलाई चाहिँ अलिकति यता सार्यो भने चाहिँ एउटा फ्रेम अझ इन्ट्रेस्टिङ हुन्छ है भन्ने हुन्छ नि। सो त्यो चिजलाई पनि कम्पोजिसनले डिफाइन गर्छ। अनि अब मैले अहिले भन्दाखेरि अलिकति कन्फ्युजिङ पनि लाग्यो होला कतिजनालाई इफ यु हेभ नो आइडिया अबाउट कम्पोजिसन होइन। तर लुकअप एक्चुली गुगलमा अथवा हुन्छ नि युट्युबमा कम्पोजिसन टेक्निक्स भनेर सर्च गर्नु होइन, एन्ड देन यु फाइन्ड अ लट अफ टेक्निक्स के हुन्छ नि। इट्स सो इजिली डिफाइन्ड। कम्पोजिसनलाई चाहिँ हुन्छ नि ओभर द इयर्स अफ प्र्याक्टिस मान्छेहरूको यो इभोल्युसन सँगसँगै कम्पोजिसन पनि इभल्भ हुँदै आइरहेको छ हुन्छ नि। सो एकदम बेसिक कम्पोजिसन भनेको चाहिँ रुल अफ थर्ड भन्छ क्या हुन्छ नि। सो हाम्रो फ्रेमलाई चाहिँ 3 टुक्रामा डिभाइड गरिदिने क्या बराबर हुन्छ नि, वेदर माथिबाट ओर साइडबाट हुन्छ नि, अनि अरू दुइटै ठाउँबाट। सो त्यो डिभाइड गर्दाखेरि चाहिँ अनि त्यो डिभाइड गरेको लाइनहरू छ नि, सो त्यो लाइनमा चाहिँ हाम्रो सब्जेक्टहरूलाई प्लेस गर्यो भने चाहिँ अलिकति प्लिजिङ रिजल्ट आउँछ भन्छ क्या हुन्छ नि। अनि त्यस पछाडि अर्को भनेको चाहिँ मिररिङ भयो हुन्छ नि। इफ यु सी रिफ्लेक्सन आदि, हाम्रो युजली फ्रेमलाई चाहिँ आदिमा डिभाइड गरेर चाहिँ माथि र तल चाहिँ अर साइड बाई साइड चाहिँ उस्तै देखिने फ्रेमहरू छ, अथवा खोलाको मा रिफ्लेक्सन, ऐनामा रिफ्लेक्सनहरू छ भने चाहिँ त्यसलाई चाहिँ मिरर कम्पोजिसन अरू हुन्छ नि रिफ्लेक्टिभ कम्पोजिसन, रिफ्लेक्सन कम्पोजिसन पनि भन्छ होइन। अनि जस्ट लाइक द्याट नेगेटिभ स्पेस कुरा आउँछ। त्यस पछाडि गोल्डन रेसियो इज रुल अफ थर्डको अझै एडभान्स्ड फर्म भयो हुन्छ नि। गोल्डन रेसियो इज समथिङ इट्स लाइक हुन्छ नि गडको डिजाइन फर्मुला जस्तै भनौँ न इन अ वे। हाम्रो युनिभर्समा भएको हरेक चिज लाइक एभ्रिथिङ फ्रम आवर सेल, हाम्रो एटमदेखि लिएर हाम्रो ह्युमन बडीदेखि लिएर हाम्रो युज गर्ने टेबल, फर्निचर, कम्प्युटर, एभ्रिथिङ क्या हुन्छ नि। हामीले देख्ने अब बाहिरको फ्लावरहरू, किरा फट्याङ्ग्रादेखि लिएर मिल्की वे, ग्यालेक्सी, युनिभर्स होल अल टुगेदर नै एउटा युनिजन खालको हुन्छ नि, एउटा कमन डिजाइन ल्याङ्ग्वेजमा क्रिएट भएको छ क्या। सो द्याट डिजाइन ल्याङ्ग्वेज इज गोल्डन रेसियो। सो द्याट्स हाम्रो ह्युमन सिभिलाइजेसनको बेस्ट गेस भनेको चाहिँ गोल्डन रेसियोमा बनेको छ सबै चिजहरू भन्छ क्या। सो गोल्डन रेसियो इज म्याथमेटिकली डिराइभेबल हुन्छ नि। अनि फिबोनाची सिक्वेन्सबाट पनि गोल्डन रेसियोको भ्याल्यु निकाल्न सकिन्छ हुन्छ नि। अनि सो आई डोन्ट रियली नो अबाउट एकदम टेक्निकलमा जानुभन्दा पनि वेल मेरो लागि चाहिँ गोल्डन रेसियोलाई चाहिँ मैले कसरी हेर्छु भने वेन वी सी अ फ्रेम हुन्छ नि, हाम्रो एउटा पिक्चर अथवा एउटा मुभीको कुनै पनि एउटा फ्रेम हेर्दाखेरि चाहिँ हाम्रो युजली आँखा चाहिँ इदर कर्नरबाट के हुन्छ नि, 4वटा कुना हुन्छ नि त होइन, टिभीको अथवा कम्प्युटर स्क्रिनको अरू फ्रेमको। सो त्यो 4वटा कुनाबाट चाहिँ एउटा यस्तो कर्भ हुँदै जान्छ अरे क्या। सो मैले अडियो पोडकास्टमा एक्सप्लेन गर्न अलिकति गाह्रो होला। सो जस्ट लुकअप गोल्डन रेसियो भनेर सर्च गर्नु होइन, एन्ड देन यु विल सी दिस सेप। सो त्यो सेपमा चाहिँ युजली हाम्रो आँखा डुल्छ अरे क्या हुन्छ नि फ्रेममा। सो त्यसलाई चाहिँ अलिकति त्यो भएको भएर चाहिँ हामीले कम्फोर्टेबल हाम्रो आँखालाई हुन्छ नि हेर्दाखेरि प्लिजिङ देखाउनको लागि चाहिँ त्यो हाम्रो आँखा जता जता डुल्छ नि गोल्डन रेसियोलाई फलो गर्छ नि। सो त्यो लाइनमा चाहिँ हाम्रो सब्जेक्टहरूलाई प्लेस गरिदियो भने चाहिँ अलिकति प्लिजिङ रिजल्ट आउँछ भन्छ क्या। सो आई रिलिजियसली फलो गोल्डन रेसियोको हुन्छ नि कम्पोजिसन टेक्निक इन मोस्ट अफ माई वर्क, अनि इट हेज वर्क सो फार भनौँ न। अनि अर्को वेल देयर आर
यति धेरै छ कि कम्पोजिसन टेक्निकहरू, अनि आई कुड गो एन्ड टक अबाउट दिस फर आवर्स. सो अहिलेलाई चाहिँ आई जस्ट वान्ट टु डिफाइन मेजर रोल्स अफ डिओपी होइन. सो त्यसमा चाहिँ अर्को कम्पोजिसन पनि पऱ्यो. सो द्याट इफ यु वान्ट स्ट्रङ कम्पोजिसन भएको हुन्छ नि, एकदम नोटिसेबल कम्पोजिसन भएको मुभी अर सिरिजहरू हेर्न मन छ भने चाहिँ एउटा चाहिँ इडा भन्ने मुभी छ क्या होइन. सो इट्स सर्ट इन 4:3 एस्पेक्ट रेसियो, ब्ल्याक एन्ड व्हाइट मुभी हो. इट्स नट भेरी ओल्ड, लाइक फ्यु इयर्स अगाडिकै मुभी हो जस्तो लाग्यो मलाई होइन. अनि त्यसमा चाहिँ यस्तो एभ्री फ्रेम इज सो वेल कम्पोज होइन. सब्जेक्टहरूको प्लेसमेन्टहरूदेखि लिएर क्यामराको लेन्सको चोइसेसहरूदेखि लिएर लाइटिङहरूदेखि लिएर सब चिजले त्यो डिफाइन गर्छ क्या हुन्छ नि. अनि सो कम्पोजिसन सिक्नु को लागि चाहिँ आई थिङ्क इट्स वान अफ द बेस्ट रिसोर्सेस अभाइलेबल. एन्ड देयर आर लट अफ थिङ्स क्या. ओर एनी ऱ्यान्डम मुभी हेर्दाखेरि पनि एनी ऱ्यान्डम फ्रेममा पज गरेर हेर्नु होइन. एन्ड देन यु एकचोटि सोच्नु क्या कम्पोजिसन चाहिँ कस्तो खालको युज गर्न खोजेको छ त यो ठाउँमा. मेबी सब्जेक्ट अगाडि छ, त्यस पछाडि त्यसको पछाडिपट्टि रिपिटेटिभ खालको प्याटर्नहरू छ भने पनि त्यो पनि द्याट्स वान अफ द कम्पोजिसन टेक्निक्स हुन्छ नि. अनि सो इडा जस्तै अर्को मलाई चाहिँ पर्सनली एकदम इन्फ्लुएन्स गरेको कन्टेन्ट भनेको चाहिँ मिस्टर रोबोट सिरिज हुन्छ नि. इट्स अन नेटफ्लिक्स. कतिले हेर्नु पनि भएको होला. त्यसको सिजन 1 त अति दामी थियो होइन. मैले सिजन 2-3देखि चाहिँ अलिकति राम्रोसँग फलो गरेको छैन. बट मेरो लागि चाहिँ द बिगेस्ट टेक अवे फ्रम मिस्टर रोबोट इज नेगेटिभ स्पेसको कम्पोजिसन क्या. सो पहिला चाहिँ मैले के सोच्थेँ भने मुभीहरू हेर्दाखेरि चाहिँ अब दुईजना कन्भर्सेसन छ भने चाहिँ एउटा स्ट्यान्डर्ड तरिकाले स्ट्यान्डर्ड हुन्छ नि एउटा 35 or 50 को लेन्स 50 mm लेन्स युज गरेर चाहिँ ओभर द सोल्जर त्यसरी खिच्नुपर्छ. अथवा हुन्छ नि कम्पोजिसन चाहिँ एउटा ट्रेडिसनल मेथड फलो गर्नुपर्छ जस्तो लाग्थ्यो. तर जब मैले मिस्टर रोबोट हेरेँ होइन, जस्ट लाइक इडा, त्यसमा पनि यस्तो दामी कम्पोजिसन टेक्निकहरू युज गरेको छ कि अलमोस्ट एभ्री फ्रेम इज पर्फेक्ट हुन्छ नि. एन्ड त्यसमा आर्किटेक्चरहरू पनि यस्तो दामी देखेको छ. सो एउटा लार्जर देन लाइफ फिल दिएको छ क्या. एन्ड आई थिङ्क रादर देन लाइटिङ, रादर देन कलर ग्रेडिङ एन्ड एनिथिङ एल्स, त्यसको बेस्ट पार्ट भनेको चाहिँ मलाई कम्पोजिसन लाग्यो क्या. सो मिस्टर रोबोट हेर्नु भएको छैन भने आई हाइली रिकमेन्ड टु स्टार्ट इट. सो मैले आई क्यान नट भाउच फर द लेटर सिजन्स, तर फर्स्ट सिजन चाहिँ अति नै दामी छ गाइस. आई गेस सिजन 1 or 2 पनि दामी छ जस्तो लाग्यो. एनिवेज सो द्याट्स अबाउट कम्पोजिसन. अब अर्को भनेको चाहिँ सो अहिलेसम्म के भयो, क्यामरा अपरेसन, क्यामरा मोसन, अनि लेन्सेस, अनि त्यस पछाडि लाइटिङ, अनि कम्पोजिसन, अनि अर्को भनेको चाहिँ ब्लकिङ. ओके, ब्लकिङ या. सो ब्लकिङ चाहिँ मेरो लागि पनि इज अ रिलेटिभली न्यू टर्म हुन्छ नि. मलाई पहिला आइडिया थिएन कि के हो ब्लकिङ भनेको. कहिले काहीँ चाहिँ सुनिरहेको हुन्थेँ होइन, तर एक्ज्याक्टली के हो भनेर थाहा थिएन. मैले त्यस्तो खासै बदर पनि गरिरहेको थिएन कि. तर अहिले मैले बुझ्दै जाँदाखेरि चाहिँ ब्लकिङ भनेको चाहिँ इट्स झन् इक्वली इम्पोर्टेन्ट क्या हुन्छ नि. अब सबै कुरा इम्पोर्टेन्ट छ अभियसली मुभीमा होइन, तर इच एलिमेन्टलाई चाहिँ राम्रोसँग बुझ्न सक्यो भने चाहिँ बल्ल इट वर्क्स वेल होइन. सो ब्लकिङको बारेमा एकदम मैले सिम्पलेस्ट टर्ममा बुझाउनु पऱ्यो भने चाहिँ वेल यु नो मुभीमा क्यारेक्टरहरू लेट्स फर इक्जाम्पल एक्टरहरू, लिड एक्टरहरू भनौँ, एनी एक्टर भनौँ न, को चाहिँ एउटा रुमभित्रको सर्ट खिचिरहेछौँ हामीले होइन. अनि त्यो रुमभित्र ढोकाबाट छिरेर आएर अनि एउटा क्यारेक्टर चाहिँ सोफामा गएर बस्यो, अर्को क्यारेक्टर चाहिँ यता टेबलमा आएर बस्यो, अनि त्यस पछाडि थर्ड क्यारेक्टर चाहिँ अनि बेडमा गएर बस्यो, अनि त्यस पछाडि तिनीहरूको त्यहाँ कन्भर्सेसन भयो. अनि फेरि फर्स्ट क्यारेक्टर उठेर हुन्छ नि थर्ड क्यारेक्टरलाई बेडमा गएर पिट्न थाल्यो अरे फर इक्जाम्पल हुन्छ नि. अनि सो ओके, सो वाट एभर मैले यो पाथ डिफाइन गरेँ नि भर्खर, यहाँबाट क्यारेक्टर आएर यता बस्छ, त्यस पछाडि यता जान्छ, त्यस पछाडि यो गर्छ भन्ने हो. दिस डेफिनेसन इज कल्ड ब्लकिङ. भनेको चाहिँ जस्ट बेसिकली एउटा एक्टरको मुभमेन्टलाई डिफाइन गर्ने टर्मलाई चाहिँ ब्लकिङ भन्छ क्या. सो अब यो कुरा चाहिँ नोटिस हुँदैन क्या युजली हुन्छ नि. ए ल ओके क्यारेक्टर स्पेस त्यस्तै थियो, त्यही भएर त्यहाँबाट यताबाट यता आयो होला नि त भन्ने हुन्छ. तर अनि एउटा सिनेमाटोग्राफरले चाहिँ वेन हि इज सुटिङ अ पर्टिकुलर सिन, सो ब्लकिङलाई कुन हिसाबले सोच्नुपर्छ भने यो सर्टेन क्यारेक्टर यो मोमेन्टमा यता आइपुग्दाखेरि चाहिँ मेरो फ्रेमिङ, मेरो कम्पोजिसन कतिको राम्रो देखिन्छ त, अथवा हुन्छ नि हाउ क्यान दिस बी बेटर. यो क्यारेक्टरले अर्को क्यारेक्टरको पाथ ब्लक गरेको छ कि छैन त, छेकेको छ कि छैन त हुन्छ नि. अनि प्रप्सहरू छोपिएको छ कि छैनदेखि लिएर हुन्छ नि. सो यो सबै कुराहरूलाई ट्याकल गर्नको लागि चाहिँ ब्लकिङ इज भेरी इम्पोर्टेन्ट. अनि युजली अब तपाईँहरूले बिटिएसहरू हेर्नुभएको होला मुभीको हुन्छ नि, तल भुइँमा टेपहरू टाँसिरहेको हुन्छ क्या, कता कता हुन्छ नि, यहाँबाट यता जाने यताबाट यता जाने भनेर क्या. सो त्यो टेपहरू चाहिँ युजली ग्याफरले अथवा असिस्टेन्ट डिरेक्टरको टिमहरूले चाहिँ
अरू प्रोडक्सन असिस्टेन्टहरूले चाहिँ गएर त्यहाँ टास्क दिइरहेको हुन्छ होइन. सो त्यो चिज चाहिँ जस्ट टु मेक स्योर कि मेटिकुलसली यहाँ हाम्रो फ्रेमिङ नबिग्रियोस् अथवा हुन्छ नि हाम्रो लाइटिङ नबिग्रियोस् अर एनिथिङ हाम्रो प्लानिङ नबिग्रियोस् भनेर चाहिँ एक्टरहरू हुन्छ नि एभ्री टाइममा फेरि इम्प्रोभाइज गर्दै जाँदाखेरि जहाँ पनि जे पनि हुनसक्छ नि त. सो त्यसलाई कन्ट्रोल गर्नको लागि चाहिँ हामीले ब्लकिङ गर्नुपर्छ क्या. सो युजली सिनेमाटोग्राफरले पनि ब्लकिङमा एकदमै हि हेज इज से इन ब्लकिङ अफ अ सिन. तर नर्मली चाहिँ डिरेक्टरले पनि गरिरहेको हुन्छ ब्लकिङ हुन्छ नि. सो इट्स सोर्ट अफ लाइक कोलाबोरेटिभ टास्क अमङ अरू सबै कोलाबोरेटिभ टास्क हो. तर ब्लकिङ इन पर्टिकुलर चाहिँ मलाई त्यस्तो लाग्छ कि हुन्छ नि इट्स अब जस्तै एउटा एक्टरको एक्टिङमा चाहिँ कम्प्लिटली डिरेक्टरको नै रेस्पोन्सिबिलिटी हुन्छ अरू एक्टिङ कोच पनि हुन्छ होइन. तर त्यो एक्टरको इफ इज मुभिङ अराउन्ड भने चाहिँ सिनेमाटोग्राफरले पनि ओके होइन आई वान्ट दिस गाई टु स्ट्यान्ड ओभर हियर एट 5 सेकेन्ड्सको इन्टरभलमा हुन्छ नि. सो त्यस्तो कुराहरूलाई चाहिँ एउटा सिनेमाटोग्राफरले पनि भन्न सक्छ क्या हुन्छ नि. सो द्याट्स अनदर रेस्पोन्सिबिलिटी. सो ब्लकिङ है त. अनि अरू कुरा भनेको चाहिँ जस्तै अब कलरको पनि रेस्पोन्सिबिलिटी चाहिँ सिनेमाटोग्राफरमा हुन्छ भनेको. अब हुन्छ नि सर्टेन एउटा पर्टिकुलर फ्रेम खिच्दाखेरि चाहिँ हाम्रो मेन क्यारेक्टरले कस्तो खालको लुगा लगाएको छ त, अरू अक्जिलरी सेकेन्डरी एक्स्ट्राजहरूले कस्तो लुगा लगाइरहेको छ, अरू ब्याकग्राउन्डमा हुने प्रप कस्तो छ, भित्ताको कलर कस्तो छ, स्काईको कलर कस्तो देखिरहेछ, वेदर कस्तो भइरहेछ देखि लिएर यो सबै कुराहरूले चाहिँ कलर र कन्ट्रास्ट भनौँ न, कलर र कन्ट्रास्टलाई चाहिँ एकै ठाउँमा राखौँ होइन. सो त्यसलाई डिफाइन गरिरहेको हुन्छ क्या. सो एज अ सिनेमाटोग्राफर यो कुराहरू कन्ट्रोल गर्नको लागि चाहिँ लाइक ओके डाङडुङ गएर खिचौँ न भन्दाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ क्या कन्ट्रोल गर्नलाई हुन्छ नि. सो प्री प्रोडक्सनमा विच इज मुभी सुट गर्नुभन्दा अगाडिको पिरियडमा जति पनि प्लानिङ हुन्छ त्यसलाई प्री प्रोडक्सन भन्छ. सो प्री प्रोडक्सनको स्टेजमा चाहिँ सिनेमाटोग्राफरले चाहिँ प्रोडक्सन डिजाइनर, सो हामी प्रोडक्सन डिजाइनरको बारेमा पनि अर्को पडकास्टमा कुरा गरौँला होइन. सो अहिलेलाई चाहिँ प्रोडक्सन डिजाइनर ओर आर्ट डिरेक्टर पनि भन्छौँ हामीले होइन. समटाइम्स दे आर द सेम समटाइम्स डिफ्रेन्ट होइन. तर प्रोडक्सन डिजाइनरसँग बसेर चाहिँ सिनेमाटोग्राफरले चाहिँ ओके मलाई चाहिँ कलर चाहिँ यस्तो खालको चाहिन्छ है त. सो दिस इज द कलर आइ एम इमेजिनिङ भनेर यो प्यालेटमा चाहिँ हामी काम गर्छौँ भनेर प्रोडक्सन डिजाइनरसँग कुरा गरिसकेपछि हि ओर सी ले चाहिँ ब्याकग्राउन्डदेखि लिएर प्रप्सहरूदेखि लिएर हुन्छ नि बेडसिटदेखि लिएर पर्दाहरूदेखि लिएर लुगादेखि लिएर सानसानो प्रप्सहरू सबै कुराहरू चाहिँ त्यही प्यालेटभित्र पर्ने गरी चाहिँ सोर्स गर्छ क्या. सो सोर्स गरेर मात्रै पनि भएन. सो प्लेस गरिसकेपछि हुन्छ नि वाइल एक्टरहरू रेडी भएको बेलामा चाहिँ सुटको दिनमा चाहिँ सिनेमाटोग्राफर र प्रोडक्सन डिजाइनर चाहिँ सँगै बसेर चाहिँ ओके मेरो फ्रेममा चाहिँ मैले फर इक्जाम्पल 50 mm को लेन्स युज गर्न लाग्छु होइन. सो मेरो फ्रेममा यति चिजहरू आउनेवाला छ. सो यो चिजमा चाहिँ मेरो क्यारेक्टरले चाहिँ ग्रिन कलरको लुगा लगाइरहेछ भने मलाई त्यसमा चाहिँ कम्प्लिमेन्टिङ कलरको लागि चाहिँ ब्याकग्राउन्डमा चाहिँ अब हुन्छ नि लाइट ब्लू खालको केही चाहियो भनेर भन्यो अरे कि फर इक्जाम्पल हुन्छ नि. सो त्यो कुराहरू सोर्स गर्ने काम चाहिँ फेरि प्रोडक्सन डिजाइनरको भयो क्या. सो प्रप्सहरूदेखि लिएर टाक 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 मिलाउने. अनि एट द सेम टाइम फेरि असिस्टेन्ट डिरेक्टरको पनि काम हुन्छ यहाँनिर के हो भने कन्टिन्युटी हेर्नको लागि. सो अगेन यो टपिकको बारेमा हामी पछि कुरा गरौँला होइन. एनिवेज सो राइट नाउ आई जस्ट वान्ट टु गिभ यु हेड्स अप कि हुन्छ नि एउटा सानो टास्क एउटा सानो डिसिजनको लागि पनि कति धेरै डिपार्टमेन्टले चाहिँ मिलेर डिसाइड गर्नुपर्ने हुनसक्छ क्या. सो इट्स भेरी इम्पोर्टेन्ट हाम्रो कलर र हुन्छ नि कन्ट्रास्टको कुराहरू पनि. सो हामीले अब युजली नर्मली कस्तो पनि लाग्छ भने कलर हामीले फिल्म हेर्दाखेरि ल मा कस्तो राम्रो कलर यार यसको त भन्छौँ नि होइन. सो होइन कलर ग्रेडिङ राम्रो गराएर रहेछ, कलरिस्टले राम्रो काम गरिरहेछ भन्छौँ होइन. तर कलरिस्ट एउटा कलर ग्रेडिङले डिआई कलरिस्टले राम्रोसँग त्यो भिजुअल्ली कलर ग्रेडिङ गर्नको लागि चाहिँ इट इज भेरी इम्पोर्टेन्ट कि हाम्रो हरेक एलिमेन्ट चाहिँ आफ्नो आफ्नो प्यालेटमा डिफाइन भएर आएको हुनुपर्छ क्या हुन्छ नि. सो कलर प्यालेट भनेको चाहिँ फेरि कस्तो हो त भने हामीले देयर आर सर्टेन कलर्स जस्ट लाइक अब हुन्छ नि खानेकुरामा मसलाहरू पनि सबै हालेर त भएन नि त. सो एउटा मसलासँग अर्को मिलेर जान्छ. सो त्यस्तै खालको एउटा टेस्ट फ्यामिली बनाउनको लागि चाहिँ सर्टेन ग्रुप अफ स्पाइसेस हेभ टु वर्क टुगेदर नि त होइन. सो जस्ट लाइक द्याट सर्टेन ग्रुप अफ कलर्स वर्क लुक बेस्ट वेन दे आर टुगेदर के हुन्छ नि. कुनै कलर चाहिँ एकदमै अफ देख्छ क्या फेरि त्यसमा हुन्छ नि. सो यो कुरा चाहिँ हुन्छ नि इट टुक मी अ लङ टाइम टु फिगर आउट के हुन्छ नि. ल किन म सोच्थेँ क्या पहिला हाम्रो साथीहरूसँग डिस्कस हुन्थ्यो मासाला हलिउडको मुभीहरू किन यस्तो दामी देख्छ यार, क्या आँखालाई पनि आनन्द हुने किन हो यार, हामीले पनि त राम्रै खिच्न खोजिरहेको हुन्छौँ यताउति. अनि तर कस्तो नमिल्ने कस्तो नहुने भनेर हामी कुरा गर्थ्यौँ कि. अनि एउटा पोइन्टमा चाहिँ मैले के रियलाइज गरेँ भने ल मा यार यिनीहरूले त अभियसली एभ्रिथिङ मेटिकुलसली प्लेस गर्ने हो नि त त्यहाँनिर हुन्छ नि. सो हामीले पो हेर्दाखेरि अब एउटा हलिउड मुभीमा चाहिँ
ब्याकग्राउन्डमा 100 फिट पर चाहिँ एउटा मान्छे दौडिरहेको हुन्छ, एउटा गाडी गइरहेको हुन्छ, अनि हामीलाई लाग्छ त्यो गाडी त्यही टाइममा गयो होला भनेर। तर नो, वाट दे डु इज दे स्पेसिफिकली त्यो गाडी चाहिँ यो मोमेन्टमा चाहिँ यहाँबाट जानुपर्छ भनेर गरेको हुन्छ क्या। अनि हरेक एक्स्ट्राजहरू हरेक चिजलाई क्या। सो द्याट्स हाउ मेटिकुलसली कन्ट्रोल के अरे गर्नुपर्छ क्या आफ्नो इन्भाइरोमेन्टलाई, एन्ड द्याट्स हाउ यु गेट अ गुड रिजल्ट। आई रियलाइज आई युज द वर्ड मेटिकुलस एकदम धेरै यो एपिसोडमा होइन, बट इट्स अ ब्युटिफुल वर्ड मेटिकुलस, कस्तो राम्रो सुनिन्छ क्या वर्ड हुन्छ नि। इट कुड बी अ ब्यान्ड नेम आई गेस, मेटिकुलस। ए मेटल ब्यान्डको नाम हुन्छ होला अरे मेटिकुलस। एनिवेज, सो केमा थियौँ हामी? कलर कम्पोजिसन, कलर प्यालेट। सो अब कलर प्यालेटको त कुरा आई गेस अलिअलि बुझ्नुभयो होला होइन। सो त्यसलाई चाहिँ हाउ डु यु इम्प्लिमेन्ट इट? सो इफ यु जस्ट गुगल कलर प्यालेट भनेर खोज्नुभयो भने सिओएलओ, सो इफ यु जस्ट गुगल द वर्ड्स कलर प्यालेट, यति धेरै पिक्चर्सहरू आउँछ क्या हुन्छ नि। एन्ड देन त्यो ग्रिडमा चाहिँ कलरहरू सेपरेट गरेर राखिदिएको हुन्छ क्या। सो जस्ट युज यसो हेरेर चाहिँ अन्दाजमा आफूलाई मलाई यो कलर प्यालेट राम्रो लाग्यो भनेर सेलेक्ट गरेर चाहिँ अनि त्यो गरेर ट्राई गर्नु क्या। सो अब इफ यु आर सुटिङ म्युजिक भिडियो अर इफ यु आर सुटिङ अ भ्लग अर एनिथिङ एट अल, एउटा पर्टिकुलर कलर प्यालेट समातेर चाहिँ सो आई वान्ट टु ट्राई यो कलरको चाहिँ लुगा लगाइदिउँ, यो कलरको चाहिँ ब्याकग्राउन्ड राखिदिउँ, यो कलरको चाहिँ प्रप्स राखिदिउँ भनेर चाहिँ ट्राई गर्नु त एउटा फ्यामिली एउटा प्यालेट समातेर। सो जस्ट एउटा सिङ्गल फ्रेममा होस् अथवा हुन्छ नि एउटा भिडियोमा होस् र एनिथिङ, इफ यु सुटिङ अ म्युजिक भिडियो कमर्सियल अर एनिथिङ एट अल, जस्ट सेलेक्ट अ कलर प्यालेट होइन। अनि त्यस पछाडि यो कलरको चाहिँ लुगा लगाइदिउँ, यो कलरको चाहिँ ब्याकग्राउन्ड बनाऊँ, यो कलरको चाहिँ प्रप्सहरू राखौँ न त भनेर एकचोटि ट्राई गर्नु न। यस्तो लाइक खिच्दै राम्रो देखिसक्छ क्या त्यो कुराहरू हुन्छ नि। एन्ड कलर ग्रेडिङमा चाहिँ इट गेट्स सो मच इजियर टु ब्यालेन्स। सो द्याट इज अनदर रेस्पोन्सिबिलिटी अफ अ सिनेमेटोग्राफर हुन्छ नि, कलर टु मेक स्योर द राइट कलर इज देयर। अनि ब्लकिङ, फ्रेमिङ, लाइटिङ, लेन्सेस, क्यामरा अपरेसन, अनि कलर एन्ड कन्ट्रास्ट। आइम स्योर देयर आर अदर रेस्पोन्सिबिलिटिज। अनि अर्को चाहिँ क्यामरा क्रू म्यानेजमेन्ट। ओके, अर्को रियली इम्पोर्टेन्ट टपिक। सो हामीले सोच्छौँ अब क्यामरा पर्सन के अरे ओके खिच्नलाई त अब एकजना भइहाल्छ नि हुन्छ नि, क्यामरा अन गर्ने हो, रेकर्ड गर्ने हो, अनि त्यस पछाडि त्यति मात्रै हो जस्तो लाग्थ्यो मलाई पनि हुन्छ नि। तर बट इट टर्न्स आउट क्यामरा डिपार्टमेन्ट मात्रैको लागि चाहिँ यति धेरै मान्छे चाहिने रहेछ क्या हुन्छ नि। स्पेसली इफ यु युजिङ अ लट अफ लाइट्स हुन्छ नि। सो ग्याफरहरू भन्छ क्या। सो ग्याफर भनेको चाहिँ दे आर बेसिकली इलेक्ट्रिसियन्स बट क्रिएटिभ इलेक्ट्रिसियन आई गेस। सो उहाँहरूलाई चाहिँ दे हेभ आइडिया अबाउट फ्रेमिङ र लाइटिङ हुन्छ नि, अनि र क्यामराले कस्तो आउँछ भन्ने पनि आइडिया हुन्छ। एट द सेम टाइम दे अल्सो हेभ प्रपर नलेज अबाउट ह्यान्डलिङ इलेक्ट्रिसिटी, इलेक्ट्रिकल अप्लायन्सेस हुन्छ नि, बिकज लाइटहरू सबै इलेक्ट्रिसिटीबाट त बल्छ। सो जेनेरेटरदेखि लिएर त्यहाँबाट त्यो भोल्टेज मेन्टेन गर्नेदेखि लिएर अनि त्यसरी मल्टिप्लगहरूदेखि लिएर चाहिएको ठाउँसम्म लाइट पुर्याउनेदेखि लिएर यो सबै कामहरू हुन्छ नि सिनेमेटोग्राफरले चाहिँ ओके गाइज आई वान्ट लाइट, आई वान्ट यो पर्टिकुलर 4K एचएमआई फ्रम दिस डिरेक्सन भनेर भन्छ होइन। अनि त्यस पछाडि ग्याफरहरूले चाहिँ टाक गएर ओके लाइटलाई रेडी पारेर त्यहाँनिर गएर लाइट अन गरिदिएर भयो कि भएन सर भनेर भन्छ नि, वेरी दे कम्युनिकेट, भयो कि भएन ब्रो भनेर ग्याफरहरूले सोध्छ। अनि सिनेमेटोग्राफरले चाहिँ अलिकति यता एङ्गल मिलाऊ, अलिकति उता मिलाऊ भनेर चाहिँ। सो द्याट्स हाउ यु वर्क। सो अब एउटा स्ट्यान्डर्ड टिममा चाहिँ एटलिस्ट 4 to 5 ग्याफरहरू पनि हुनुपर्छ जस्तो लाग्छ होइन। अनि अझ धेरै पनि हुन्छ, अझ धेरै लाइटहरू बढ्दै गएपछि। अनि अर्को भनेको चाहिँ ग्रिप्सहरू पनि हुन्छ नि। सो मलाई ग्रिप र ग्याफरमा यति धेरै डिफ्रेन्स त थाहा छैन है टु बी अनेस्ट। आई गेस ग्रिपहरू भनेको चाहिँ दे आर रेस्पोन्सिबल फर त्यो कटरहरूदेखि लिएर डिफ्युजरहरूदेखि लिएर जस्ट लाइटिङको क्रिएटिभ एस्पेक्टलाई चाहिँ मेन हेरेरलाई चाहिँ ग्रिप, अनि त्यस पछाडि त्यसको टेक्निकल एस्पेक्टलाई हेर्नेलाई चाहिँ ग्याफर भन्छ कि जस्तो लाग्छ मलाई। एनिवेज तर मैले चाहिँ ग्रिप र ग्याफरहरू एउटै क्यारेक्टराइज गरिदिन्छ कि हुन्छ नि। सो दे आर टेक्निसियन्स हु हेल्प द सिनेमेटोग्राफर टु अचिभ अ पर्टिकुलर काइन्ड अफ लाइटिङ। सो उहाँहरू चाहिँ ग्रिप्स र ग्याफरहरू हुन्छ। अनि सो त्यस पछाडि क्यामेरा अपरेटरहरू भयो हुन्छ नि। नर्मली मैले अघि भनेको जस्तै सिनेमेटोग्राफरले क्यामेरा चलाउँछ पनि र आफै नचलाउनु पनि मिल्यो क्या हुन्छ नि, बिकज दे आर बिगर थिङ्स टु वरी अबाउट। सो क्यामेराको पनि ब्लकिङ गर्नुपर्छ क्या हुन्छ नि, यहाँदेखि क्यामेरा यहाँसम्म जानु पऱ्यो, अनि त्यस पछाडि यताबाट यो फ्रेम लिनु पऱ्यो, यो सबै कुराहरू मेन्टेन गर्दा गर्दै क्यामेरा अपरेट गर्न नभ्याउने केसमा चाहिँ सिनेमेटोग्राफरले एउटा क्यामेरा अपरेटरलाई हायर गर्छ क्या। सो द्याट्स अनदर रेस्पोन्सिबिलिटी हुन्छ नि। सो त्यस पछाडि एउटा हुन्छ नि 10-15 जनादेखि लिएर ठुलो क्रु पनि हुन्छ, कहिले
कहिलेकाहीँ 1-2जना पनि हुन्छ नि. सो इफ यु हेभ अ स्मलर क्रु, एटलिस्ट हेभ वान क्यामेरा असिस्टेन्ट हुन्छ नि. एकजना सिनेमेटोग्राफर छ अरे हो कि मेरो साथी, मैले म्युजिक भिडियो बनाउनु लाग्छु अथवा हुन्छ नि एउटा भ्लग बनाउनु लाग्छु अनि एउटा सिनेमेटोग्राफर छ भने सो उसलाई हेल्प गर्नको लागि चाहिँ एटलिस्ट एउटा क्यामेरा असिस्टेन्ट चाहिँ राखिदिनु भन्छु कि म हुन्छ नि. सो हामी सानो स्केलको प्रोजेक्टहरूमा त्यही गर्छौँ. वी हेभ आवर सिनेमेटोग्राफर अनि त्यस पछाडि क्यामेरा असिस्टेन्ट राखेपछि चाहिँ सो गिम्बल ब्यालेन्स गर्नेदेखि लिएर चाहिएको लेन्सहरू पास गर्नेदेखि लिएर लेन्स त्यो इक्विपमेन्टहरूलाई टेक केयर गर्नेदेखि लिएर लाइटिङहरू प्याक गर्ने अनप्याक गर्ने अनि सो होल क्यामेरा डिपार्टमेन्टको लजिस्टिक्स हेर्नको लागि चाहिँ क्यामेरा असिस्टेन्टहरू चाहिँ चाहिन्छ. सो त्यो टिमलाई चाहिँ म्यानेज गर्ने काम चाहिँ फेरि अगेन सिनेमेटोग्राफरको हुन्छ क्या. सो एउटै फ्रिक्वेन्सीमा बसेर हुन्छ नि. कहिलेकाहीँ चाहिँ अब डिरेक्टरले चाहिँ डाइरेक्टली ग्याफरसँग कम्युनिकेट गर्न गाह्रो भइरहेको हुन्छ क्या हुन्छ नि. सो त्यो केसमा चाहिँ वाट ह्यापन्स इज डिरेक्टरले चाहिँ सिनेमेटोग्राफरलाई भन्छ ओके मलाई चाहिँ अलिकति यस्तो खालको लाइटिङ भयो हुन्थ्यो नि त, यो खालको मुड भयो हुन्थ्यो भन्छ. अनि सिनेमेटोग्राफरले चाहिँ आफ्नो ग्याफरलाई भनेर चाहिँ ओके सो यो लाइटलाई चाहिँ यताबाट हटाएर अर्को ठाउँमा राखौँ अनि यो डिफ्युजरहरू युज गरौँ, यो जेलहरू युज गरौँ हुन्छ नि. सो डिपेन्डिङ अन द मुड. सो त्यसरी चाहिँ अनि एउटा फ्रेम क्याप्चर गर्न चाहिँ सिनेमेटोग्राफरले काम गर्छ. सो वा 50 मिनट हुन लागिसक्यो बोलेको गाइज. एनिवेज सो आई गेस 5-6वटा मेजर रेस्पोन्सिबिलिटिजहरूको कुरा गऱ्यौँ हामीले हुन्छ नि. क्यामेरा अपरेसन, क्यामेरा मोसन, चोइस अफ लेन्स, फ्रेमिङ अनि कम्पोजिसन अनि लाइटिङ अनि त्यस पछाडि ब्लकिङ अनि क्यामेरा क्रु म्यानेजमेन्ट. सो आई थिङ्क मेरो विचारमा चाहिँ यो सबै चिजहरू चाहिँ एउटा सिनेमेटोग्राफर डिरेक्टर अफ फोटोग्राफीको चाहिँ रेस्पोन्सिबिलिटी हुन्छ एउटा मुभीको प्रोजेक्टमा हुन्छ नि. अनि सो द्याट्स वाइ हुन्छ नि इट्स भेरी इम्पोर्टेन्ट टु हेभ द राइट सिनेमेटोग्राफर हु अन्डरस्ट्यान्ड्स लेन्सेसहरूदेखि लिएर हुन्छ नि कुन लेन्सले कस्तो असर पार्छ त हुन्छ नि, कस्तो खालको लाइटिङ गर्दाखेरि कस्तो मुड देखिन्छ और यो पर्टिकुलर फ्रेमलाई चाहिँ पोस्ट प्रोडक्सन गरिसकेपछि कस्तो देख्ला त भन्ने कुराहरू चाहिँ राम्रोसँग क्लियरली आइडिया भएको सिनेमेटोग्राफर हुनुपर्छ. अनि वेल मोस्टली हाम्रो नेपाली मुभीहरूमा चाहिँ हुन्छ नि देयर आर सम रियली ट्यालेन्टेड सिनेमेटोग्राफर्स हुन्छ नि. नेमली हरिओम आगाई दाई, त्यस पछाडि चिन्तन राज भण्डारी, नरेन्द्र मैनाली दाई. सो हुन्छ नि उहाँहरू चाहिँ पुरुषोत्तम प्रधान. सो दिज आर लेजेन्डरी सिनेमेटोग्राफर्स अफ नेपाल हुन्छ नि. अनि यु क्यान सी देयर वर्क अनि एकदम लाइक एक्सेप्सनल कामहरू पनि गर्नुभएको छ उहाँहरूले होइन. अनि सो मेरो चाहिँ सो हलिउडबाट चाहिँ मेरो फेभरेट सिनेमेटोग्राफर इज रोजर डिकन्स हु इज लाइक द गड अफ सिनेमेटोग्राफी हुन्छ नि. सो हि एकदम नोटेबल कामहरू उहाँले खिच्नुभएको भनेको चाहिँ ब्लेड रनर 2049 अस्ति रिसेन्टली लास्ट इयर क्यारेट 2017मा आएको. अनि सबसे लेटेस्ट भनेको 1917 विच इज हुन्छ नि अहिलेसम्मको एकदम वान अफ द बेस्ट वार मुभिज एभर. इट वाज मेड टु लुक लाइक वान सिङ्गल सर्ट हुन्छ नि. अनि सो अर्को भनेको चाहिँ लाइक शॉशैंक रिडेम्पसन, नो कन्ट्री फर ओल्ड मेन, सिकारियो अनि प्रिजनर्स जस्तो यस्तो दामी दामी मुभीहरू यति धेरै क्या वाइल्डै हुन्छ नि. जस्ट लुक फर रोजर डिकन्स मुभिज भनेर खोज्नु होइन, यति धेरै मुभीहरू खिचेको छ क्या रोजर डिकन्सले. अनि इज लाइक दिस 70-year-old डुड होइन. अनि भेरी कुल यस्तो रमाइलो छ क्या. अनि वेल फन फ्याक्ट भनेको चाहिँ रोजर डिकन्सले चाहिँ आफ्नो पडकास्ट पनि पब्लिक गर्नुभएको छ रिसेन्टली होइन. सो इफ यु गाइज आर भेरी सिरियस अबाउट सिनेमेटोग्राफी अनि त्यस पछाडि अबाउट फ्रेमिङ एन्ड क्याप्चरिङ, सो आई थिङ्क आई हाइली रेकमेन्ड दिस पडकास्ट. इट्स कल्ड टिम डिकन्स भन्ने छ होइन. इट्स अन एप्पल पडकास्ट मोस्टली, मैले चाहिँ त्यहीँबाट सुनेर आउँछु. सो गाइज इट्स लाइक हाइली रेकमेन्डेड, अति दामी नै छ त्यो. हि टक्स अबाउट एनिमेसन, हि टक्स अबाउट लाइटिङ, हि टक्स अबाउट फिल्म र डिजिटलको कुराहरूदेखि लिएर एन्ड यतिकै पनि इट्स जस्ट नाइस लिसनिङ टु एक्सपिरियन्स्ड लाइक गड्स अफ दिस फिल्ड भनौँ न. अनि अर्को मलाई एकदम मनपर्ने सिनेमेटोग्राफर फ्रम हलिउड इज होइटे भ्यान होइटेमा. सो उहाँले चाहिँ सो हि इज रिलेटिभली यङ आई गेस अराउन्ड अलमोस्ट 50 years old. सो हि मोस्टली सुट्स फर क्रिस्टोफर नोलन. सो इन्टरस्टेलर, डनकर्क अनि आई गेस इन्सेप्सन पनि हो जस्तो लाग्यो. सो हुन्छ नि अनि हिज वर्क इज रियली ब्युटिफुल. हि लाइक्स मोस्टली टु सुट विथ फिल्म स्टक हुन्छ नि. सो रिलमा खिच्छ क्या त्यत्रो ठुलो प्यान भिजन क्यामराले होइन. सो एन्ड हि हेज वन कपाल अफ अवार्ड्स एज वेल. जस्ट दामी छ क्या हुन्छ नि. यु गाइज सुड फलो सर्टन सिनेमेटोग्राफर्स स्पेसली फ्रम हलिउड. एकदम दे हेभ डिफ्रेन्ट काइन्ड अफ सेन्स हुन्छ नि. उहाँहरूको खिच्ने तरिका नै अर्कै छ क्या हुन्छ नि. एन्ड
एभ्री सर्टको मिनिङ हुन्छ, एभ्री फ्रेमको मिनिङ हुन्छ. इट्स नट जस्ट एउटा खिचेर राखौँ न त यतिकै क्याप्चर गरिदिउँ भन्ने मात्रै गरेको हुँदैन क्या. सो आई थिङ्क सिनेमाटोग्राफी इज क्यान बी सच अ मिनिङफुल टास्क इफ डन प्रपरली. हुन्छ नि एकदम नोटिस हुने गरी पनि गर्न सकिन्छ. एट द सेम टाइम इट्स नट नेसेसरीली कि एकदम नोटिस हुनुपर्छ भनेर पनि छैन. कहिलेकाहीँ चाहिँ एकदम इन्भिजिबल पनि हुनसक्छ. But at the same time, I really like to focus on composition and lighting and all these different elements to make sure कि मैले खिचिरहेको, मैले क्याप्चर गरिरहेको मोमेन्ट comes out beautifully. And then it's also like, you know, sort of connects really well to this large narrative that we are working on, whether it's a short film, it's a music video, advertisement, or a feature film. And I do have some other questions as well. Okay, so Suyog Baral X. So Suyog Baralजीले चाहिँ मलाई के सोध्नु भएको छ भने, सो दाजु भिएफएक्स सिनहरूमा सिनेमेटिक सर्ट कसरी पुल अफ गरे हुन्छ प्रोसेस भनिदिनु न भनेर. वेल या आई गेस एनिमेसनको बारेमा चाहिँ विल डु अनदर पडकास्ट हुन्छ नि. आई हेभ सो मच टु से अबाउट द्याट टपिक. तर अहिले सिनेमेटोग्राफीको हिसाबले सोच्नु पर्दाखेरि चाहिँ हलिउडमा युजली चाहिँ ओर इभन बलिउड चाहिँ कसरी काम हुन्छ भने, देयर इज दिस डिपार्टमेन्ट हेड कल्ड एनिमेसन सुपरभाइजर, जसले चाहिँ भिएफएक्स सुपरभाइजर भनौँ न, पछि गएर हुने कम्पोजिटहरू त्यस लिएर पछि गएर एड गर्ने एलिमेन्टहरू चाहिँ उसको दिमागमा चाहिँ क्लियर हुन्छ क्या, डिरेक्टरसँग बसेर हुन्छ नि. सो बेस्ड अन द्याट सिनेमेटोग्राफी आई मिन फिल्डमा खिच्दाखेरि चाहिँ सो यहाँनिर चाहिँ यो एलिमेन्ट आउँछ, यो एलियन सेप आउँछ यहाँनिर. सो हामीलाई फ्रेमिङमा चाहिँ यति स्पेस छोडिदिनुहोस् भनेर भन्छ क्या एन्ड भिएफएक्स सुपरभाइजरले. अर त्यो छैन भने चाहिँ डिरेक्टरले नै भन्छ क्या. सो इन आवर केस आई डोन्ट, अब युजली भिएफएक्स सुपरभाइजरहरू त फिल्ममा आएको छैन हुन्छ नि. बट सो आई डु हेभ सम नलेज अबाउट एनिमेसन. सो त्यसले गर्दाखेरि चाहिँ ओके यहाँनिर चाहिँ यो एलिमेन्ट आउनुपर्छ, यसको लागि हामी स्पेस छोडिदिउँ हुन्छ नि. सो त्यसरी गर्छौँ. अनि त्यस पछाडि इफ क्यामेरा एकदम धेरै मुभ हुने छ भने चाहिँ ट्र्याकरहरू अर प्लेस होल्डरहरू पनि राखेर खिच्ने गर्छौँ होइन. अनि या सो ग्रिन स्क्रिनमा छ भने पनि सिमिलर. सो इफ द क्यामेरा निड्स टु मुभ, इन्भाइरोमेन्ट पनि मुभ हुन्छ भने चाहिँ ब्याकग्राउन्डमा ट्र्याकरहरू राखेर खिच्नु पऱ्यो. हुँदैन भने चाहिँ फिक्स सर्ट छ भने चाहिँ सकेसम्म राम्रो लाइटिङ गरेर. सो कम्पोजिटको लागि पनि सोचेर लाइटिङ गर्नुपर्छ हुन्छ नि. सो पछि थप्ने एलिमेन्टहरूमा पनि यस्तो खालको लाइटिङ हुन्छ भनेर पहिल्यै प्लान गर्नु पऱ्यो होइन. अनि अर्को भनेको चाहिँ एसडिआरआई भन्छ कि. सो हाई डाइनामिक रेन्ज इमेज चाहिँ क्याप्चर गर्छ भिएफएक्स सुपरभाइजरले राइट आफ्टर द सुट इज डन. सो द्याट त्यो बेसिकली कस्तो भने 360 क्यामेराले चाहिँ होल त्यो इन्भाइरोमेन्ट क्याप्चर गरेको जस्तै हो क्या. सो त्यसले गर्दाखेरि चाहिँ पछि लाइटिङ गर्न चाहिँ एनिमेसन टिमलाई एकदम सजिलो हुन्छ. सो यस्तो यस्तो कुराहरू चाहिँ नोटिस गरेर चाहिँ खिच्नुपर्छ एनिमेसन इन्भल्भ भएको प्रोजेक्ट छ भने. सो सुयोगजी आई होप द्याट एन्सर्स योर क्वेसन. अनि स्मिथ गिरीले मलाई सोध्नु भएको छ, वेयर डिड यु लर्न सिनेमाटोग्राफी अनि नेपालमा फिल्म स्कुल भए कुन राम्रो होला दाजु. ओके, सो मैले चाहिँ सिनेमाटोग्राफी आई लर्न बाई बिङ अ फोटोग्राफर. सो मैले फोटोग्राफीमा नै आई स्पेन्ड अलमोस्ट लाइक हुन्छ नि 7 or 8 years जस्ट प्र्याक्टिसिङ नन स्टप एभ्री डे, टेकिङ पिक्चर्स हुन्छ नि. अनि कम्पोजिसनदेखि लिएर हरेक चिज चाहिँ मैले टन्नै प्र्याक्टिस गरेँ क्या. सो त्यसले गर्दाखेरि चाहिँ आई बिकेम अ डिसेन्ट फोटोग्राफर. अनि त्यसपछि वेन आई स्विच माई करियर ओर अपग्रेडेड ओर हुन्छ नि, अपग्रेड नभनौँ, वेन आई स्विच माई करियर टु अ फिल्म मेकर ओर भिडियोग्राफर. सो त्यसमा चाहिँ मलाई कन्सर्न के थियो भने आई वान्टेड टु टेक एज गुड भिडियोज एज आई वाज अ फोटोग्राफर. चाहिँ मैले जति राम्रो फोटो खिच्ने एटलिस्ट त्यतिको चाहिँ मलाई भिडियो खिच्नुपर्छ भन्ने हुन्थ्यो कि. सो त्यो क्राफ्टमा मैले फोकस गर्न थालेँ. इन अ सेन्स मलाई सजिलो पनि भयो फोटोको ब्याकग्राउन्ड मैले भिडियोमा युज गर्दाखेरि हुन्छ नि. सो इफ यु आर अ फोटोग्राफर एन्ड यु आर इन्टु कम्पोजिसन, देयर इज हाई चान्स द्याट यु क्यान बी अ भेरी गुड सिनेमाटोग्राफर जस्तो लाग्छ मलाई हुन्छ नि. जस्ट लाइटिङहरूको कुराहरू हो, अनि बाँकी कुराहरू त सिक्दै जाने त हो नि. एन्ड सो फिल्म स्कुलको कुरा गर्नु पर्दाखेरि चाहिँ वेल देयर आर कपाल अफ फिल्म स्कुल हुन्छ नि, अस्कर अर लाइक नन डिग्री फिल्म स्कुल क्लासेस एट एभरेस्ट, कान्तिपुर अनि के भइरहेको त छ क्या अरे. बट अब पर्सनली आई हेभन भिजिटेड अर हुन्छ नि, आई हेभ अनेस्टली नो आइडिया अबाउट सिनेमाटोग्राफी लाइक फिल्म स्कुलको एस्पेक्टमा चाहिँ नेपालमा. बट अगेन आई गेस दे आर डुइङ गुड. मैले भन्न खोजेको चाहिँ आई हेभन सिन अ लट अफ रिजल्ट्स फ्रम फिल्म स्कुल हुन्छ नि. सो त्यसले गर्दाखेरि चाहिँ एकदम धेरै होप
मलाई छैन अनेस्टली भन्नु पर्दाखेरि, होप भन्दा पनि एक्सपेक्टेसन भनौँ न. बट अगेन आई गेस मोर पिपल विल स्टार्ट कमिङ आउट अफ फिल्म स्कुल एन्ड डुइङ देयर बेट हुन्छ नि, त्यस पछाडि चाहिँ दे विल डेफिनेटली बी गुड. बट अगेन इट्स नट अबाउट द स्कुल, इट्स अबाउट यु. सो इफ यु आर क्युरियस, इफ यु आर हङ्ग्री फर लर्निङ, काहीँ स्कुल जानुपर्छ जस्तो चाहिँ लाग्दैन मलाई, बिकज दिस इज अ क्राफ्ट हुन्छ नि, इट्स एन आर्ट फर्म. सो आई लाइक टु सजेस्ट कि हुन्छ नि, लर्न बाई वाचिङ अ लट अफ मुभिज, लर्न बाई सुटिङ, लर्न बाई गोइङ आउट इन द फिल्ड, लर्न बाई हुन्छ नि जस्ट क्याप्चरिङ एभ्रिथिङ एन्ड एनिथिङ. आफूलाई डाङडुङ खिच्दै एडिट गर्दै गरेपछि बल्ल त आइडिया हुन थाल्छ नि त. सो I think that might be a smarter way. Again, but if you want film school ko benefits भनेको चाहिँ you get to meet a lot of people like yourself हुन्छ नि. So like-minded people हरू वरिपरि हुने भएको भएर चाहिँ that sort of benefits in your growth as well. So yeah, it's up to you to decide. अनि अर्को मलाई क्वेसन, so Bix KDL, so I guess Vikas Kodel, I don't know, I'm just guessing your name. So मैले चाहिँ मलाई सोध्नु भएको छ कि डे टाइम भिडियो बनाउँदा ब्राइटनेस बढी आउँछ, आइएसओ कम गर्दा पनि एनी सोल्युसन? सो बिक्स जी, वेल स्ट्यान्डर्ड वे टु गो वुड बी डे टाइम बाहिर युज गर्दाखेरि चाहिँ एनडी फिल्टर चाहिँ युज गर्नुहोस्, अर इभन इन्डोर पनि. एनडी फिल्टरले चाहिँ वान थिङ भनेको चाहिँ एक्सेसिभ लाइट लाइक कट अफ गर्छ हुन्छ नि, लाइक इट्स लाइक वेयरिङ सनग्लासेस. अनि अर्को थिङ भनेको चाहिँ इट गिभ्स रियली नाइस टेक्स्चर अराउन्ड द होल इमेज, क्या हुन्छ नि, अलिकति कलर ग्रेडेड भएको जस्तो फिल पनि दिन्छ क्या. सो मलाई चाहिँ आई लभ युजिङ एनडी फिल्टर होइन. अनि डिफ्रेन्ट काइन्ड अफ फिल्टरहरू हुन्छ, भेरिएबल फिल्टर अर ठुल्ठुलो क्यामराहरूमा त स्लाइड गर्ने खालको हुन्छ नि, झ्याप राख्ने खालको एनडी फिल्टरहरू आउँछ हुन्छ नि, डिफ्रेन्ट लेभलको. सो इट्स अ भेरी स्मार्ट थिङ टु डु टु युज एनडी फिल्टर बाहिर काममा. अनि इफ यु डोन्ट ह्याभ एनडी फिल्टर, एउटा सजेसन भनेको चाहिँ जस्ट क्र्याङ्क अफ सटर स्पिड चाहिँ टन्नै बढाइदिनु क्या हुन्छ नि. आई नो इट्स नट अ भेरी गुड आइडिया. द रुल अफ थम्बले चाहिँ के भन्छ भने आफ्नो फ्रेम रेटको डबल हुनुपर्छ सटर स्पिड हुन्छ नि. इफ युआर सुटिङ 24 फ्रेम्स, फ्रेम रेट चाहिँ 1/50th अफ अ सेकेन्डमा हुनुपर्छ भन्छ होइन. तर आई हेभ सर्ट म्युजिक भिडियोज एन्ड स्टफ. विन्टर 8को म्युजिक भिडियो खिच्न जाँदाखेरि पनि हामीसँग एनडी फिल्टर थिएन क्या, तर दिउँसै खिच्नु पर्थ्यो सबै कुराहरू. सो वाट आई डिड, मैले सटर स्पिड चाहिँ 200-300मा खिचिदिएर हुन्थ्यो क्या हुन्छ नि. अलिकति फरक त पर्छ, तर पनि अनट्रेन्ड आँखाको लागि चाहिँ त्यस्तो डिफ्रेन्स चाहिँ फिल हुँदैन क्या. बट अगेन इट्स अ भेरी गुड आइडिया टु हेभ एनडी फिल्टर अन बोर्ड. अनि इट्स त्यसले टेक्स्चर पनि राम्रो आउँछ, फ्रेम लाइटिङ पनि कन्ट्रोल गर्न सकिन्छ. सो आई गेस द्याट एन्सर्स युर क्वेसन. आई एम बिरेनले मलाई सोध्नु भएको छ कि हाउ टु गेट नेटवर्क एन्ड इन विच फेज सुड वी स्टार्ट आवर ओन स्टाइल अफ सुटिङ? Well, by network, I guess you mean like-minded people, like I said again. One way to do is to go to film school and talk with all these people. आफ्नो जस्तै मान्छेहरू भेटि नै हालिन्छ. अनि अर्को भनेको चाहिँ जस्ट लुक अप आई मिन जोइन फेसबुक ग्रुप्स, इन्स्टाग्राममा मान्छेहरू खोज्नु. आजभोलिको टाइममा चाहिँ नेटवर्किङ सुड नट बी अ बिग प्रब्लम, बिकज एभ्री वान इज जस्ट अ मेसेज अवे हुन्छ नि. सो आई हेभ अ कन्सेप्ट, ब्रो डु यु वान्ट टु सुट भनेर, अथवा हुन्छ नि, और भाइस भर्सा, आई हेभ सम क्यामराज एन्ड स्टफ, इफ यु हेभ एनी कन्सेप्ट, म खिच्न रेडी छु भन्ने हिसाबले कोलाबोरेट गर्न स्टार्ट गऱ्यो भने चाहिँ आई थिङ्क द्याट्स द बेस्ट वे टु नेटवर्क हुन्छ नि. So yeah, in which phase should we start our own style of shooting? Okay, so अब स्टाइलको सुटिङ स्टाइलको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ इट्स अ भेरी कम्प्लिकेटेड एट द सेम टाइम भेरी सिम्पल टपिक. त्यसको लागि चाहिँ आई वुड सजेस्ट कि पहिला सुरु चाहिँ जस्ट नेल डाउन यर बेसिक्स. क्यामेरा अपरेसनदेखि लिएर त्यस पछाडि लाइटिङ अनि कम्पोजिसनहरूदेखि लिएर सबै चिजको बेसिकहरू चाहिँ इफ यु हेभ अ भेरी स्ट्रङ आइडिया, देन यु क्यान बेन्ड द रुल्स एन्ड ब्रेक द रुल्स, अनि आफ्नै स्टाइलहरू निकाल्न सक्छ क्या. सो अब स्टाइलिस्टिक सिनेमाटोग्राफरको कुरा गर्नुपर्दाखेरि चाहिँ मेरो फेभरेट वान हेज टु बी इमान्युएल लुबिस्की. सो हि इज द डिओपी फर बर्डम्यान, रेभनेन्ट, ग्राभिटी, अनि त्यस पछाडि मेरो फेभरेट इज ट्री अफ लाइफ अनि चिल्ड्रेन अफ मेन हुन्छ नि. सो योहरूमा चाहिँ इफ यु वाच दिज मुभिज यु विल फिल सोर्ट अफ लाइक अ स्टाइल अफ सिनेमाटोग्राफी छ क्या हुन्छ नि. यु लाइक्स टु युज रियली वाइड एङ्गल लेन्सेस एन्ड गेट रियली क्लोज टु द सब्जेक्ट. अनि युजली नेचुरल लाइटमा गरिरहेको हुन्छ, अनि ब्याकलिट्स फ्रेमिङहरू युज गरिरहेको हुन्छ, एन्ड अ लट अफ क्यामरा मुभमेन्ट हुन्छ नि. क्यामरा चाहिँ मुभ भक्क भइ गरिरहेको हुन्छ क्या इमान्युएल लुबिस्कीमा. सो
सी दिस सर्ट अफ स्टाइल डेभलप गर्नको लागि चाहिँ फर्स्ट थिङ चाहिँ आइम स्योर यु वेन्ट थ्रु अल दिस बेसिक्स टु फिगर आउट कि ओके मलाई चाहिँ यो खालि मनपर्छ है त भनेर. अनि अगेन सो एज अ सिनेमेटोग्राफर यु सुड अल्सो कन्सिडर कि डिरेक्टरको स्टाइल चाहिँ कस्तो छ त हुन्छ नि. अनि एन्ड द डिरेक्टर सुड कन्सिडर कि डिओपीको स्टाइल कस्तो छ त हुन्छ नि. सो दे सोर्ट अफ हेभ टु फिगर दिस आउट इन द प्रि प्रोडक्सन प्रोसेस एन्ड वर्क टुगेदर जस्तो लाग्छ है मलाई. अनि मलाई अनुप पोटेटोजीले सोध्नु भएको छ, अनिल दाई मुभीहरूमा कलर प्यालेट्सको कन्सेप्ट भन्नु न. सो आई गेस अघि नै मैले भनिसकेँ कलर प्यालेटको कन्सेप्टहरू हुन्छ नि. इट डिफाइन्स एभ्री वान स्टार्टिङ फ्रम डिओपी अनि त्यस पछाडि प्रोडक्सन डिजाइन अनि त्यस पछाडि मुभिङ अन टु पोस्ट प्रोडक्सन. सो त्यो कलर प्यालेटको लागि चाहिँ बेस्ट एक्जाम्पल भनेको चाहिँ इज द मुभी हर बाई स्पाइक जोन्स. सो त्यसको पनि सिनेमेटोग्राफर चाहिँ अघि मैले भनेको होइटे भ्यान होइटेमा हो होइन. सो उहाँले चाहिँ हि सर्ट दिस रियली ब्युटिफुल्ली हुन्छ नि, एकदम क्रिमी टेक्स्चर आउने गरी लाइटिङ पनि त्यही हिसाबको छ, एकदम सफ्ट फिल छ. अनि त्यो फिललाई मेन्टेन गर्नको लागि चाहिँ कलर प्यालेट यस्तो राम्रोसँग युज भएको छ कि एकदम पेस्टल कलर प्यालेट युज भएको छ कि त्यसमा हुन्छ नि लाइक बेबी पिङ्कहरू हुन्छ नि, त्यस्तो त्यस्तो खालको एकदम सफ्ट कलरहरू युज भएको छ क्या. अनि इट्स सोर्ट अफ अल्सो डिफाइन्स एउटा टाइम पिरियड जस्तो पनि डिफाइन गरेको छ कि इट्स इन डिस्टेन्ट नट सो डिस्टेन्ट फ्युचर वेयर एभ्री वान लाइक्स टु त्यो त्यहाँको लाइक फेसनदेखि लिएर अनि प्रप्सहरूदेखि लिएर बिल्डिङको कलरहरूदेखि लिएर सबै चिजहरू चाहिँ इट्स अल बेस्ड अन दिस कलर प्यालेट विच केम फ्रम द माइन्ड अफ द डिरेक्टर or the production designer or the cinematographer. So I guess that's how important color palette concept is in movies, and I hope that answers the question. So there are some other questions as well, तर आई थिङ्क मैले अघि कुरा गरेको टपिकहरूबाट चाहिँ धेरै कुराहरू कभर भइसक्यो जस्तो छ होइन. सो गाइज लेट मी नो वाट यु थिङ्क. आई सुड प्रब्ली एन्ड दिस राइट नाउ. आई वान्ट टु रेकमेन्ड अ मुभी फर दिस एपिसोड. सो त्यसको लागि चाहिँ द ट्री अफ लाइफ. I think that can be the it has one of the most beautiful cinematography in history. अनि त्यस पछाडि इट वाज सर्ट बाई इमानुएल लुबिस्की. अनि फन फ्याक्ट भनेको चाहिँ गाइज तिनीहरूमा चाहिँ यो मुभीमा चाहिँ दे हेभ दिस बिल्डिङ अफ द मेन क्यारेक्टर, एउटा फ्यामिलीको घर छ क्या होइन. अनि आई नोटिस्ड कि हुन्छ नि त्यो घरदेखि लिएर एभ्रिथिङमा चाहिँ देयर इज दिस लाइट सोर्स, प्र्याक्टिकल लाइट सोर्स भन्ने के भने सन चाहिँ युजली फ्रेममै देखिरहेको छ क्या हुन्छ नि. इट्स अलवेज ब्याकलाइट काइन्ड अफ अ मुड. अनि टर्न्स आउट यो मुडलाई चाहिँ कन्सिस्टेन्टली क्रिएट गर्न र प्रोडक्सनलाई सजिलो बनाउन चाहिँ दे एक्चुली बिल्ड टु आइडेन्टिकल हाउसेस क्या हुन्छ नि. दुईवटा घर बनाएर कि सेम खालको अनि डिफ्रेन्ट डिरेक्सनमा पोइन्ट गरेर आयो क्या. सो कहिलेकाहीँ यहाँ एउटा घरमा खिच्दा खिच्दै लाइट अरू पास भयो भने चाहिँ अर्को घरमा गएर चाहिँ अनि कन्टिन्यू गर्ने रह्यो क्या हुन्छ नि. बिकज द लाइट इज स्टिल देयर सोर्ट अफ हुन्छ नि, त्यही कन्टिन्युटी मेन्टेन हुने भएको अरे क्या. एन्ड द्याट्स क्रेजी म्यान. हामी कहिले त्यसरी काम गर्ने होला क्या हुन्छ नि नेपालमा. एनिवेज सो डु वाच द ट्री अफ लाइफ. एटलिस्ट ट्रेलर हेर्नु न, यस्तो राम्रोसँग खिचेको छ क्या हुन्छ नि. अनि त्यसमा त्यो पुरा ग्यालेक्सीको मोमेन्टहरू छ क्या हुन्छ नि, एकदम लाइक भिएफएक्स सिजिआईमा क्रिएट गरेको जस्तो सिनहरू छ. बट टर्न्स आउट त्योहरू पनि पानीमा इङ्क हालेर हुन्छ नि. सो त्यस्तो खालको प्र्याक्टिकल इफेक्ट्सबाट बनाएको रहेछ क्या. एन्ड yeah, that's crazy guys. So I hope you enjoyed me talking about cinematography. I may have gone bit overboard कहीँ हुन्छ नि. अनि कति कुराहरू मैले भनेको रङ पनि भएको हुनसक्छ. लाइक आई सेड आई डोन्ट ह्याभ अ फिल्म स्कुल ब्याकग्राउन्ड, सो एभ्रिथिङ आई लर्न वाज अन माई ओन. अनि मैले आफैले फिगर आउट गरेको वर्क फ्लोहरू. एन्ड आई एम होपिङ कि तपाईँहरू हु आर लिसनिङ टु दिस मे टेक अवे अ फ्यु थिङ्स फ्रम दिस हुन्छ नि आफ्नो प्रोजेक्टहरूमा इम्प्लिमेन्ट गर्नको लागि. एन्ड आई थिङ्क इट्स भेरी इम्पोर्टेन्ट. हाम्रो अबको जेनेरेसनमा हुन्छ नि हामी भिडियोग्राफरहरू, हामी सिनेमेटोग्राफर, हामी फिल्म मेकरहरू सबैजना स्टार्ट फलोइङ दिस वर्क फ्लो सो द्याट हुन्छ नि हाम्रो प्रडक्ट पनि विदेशी लेभलको होस् न होइन. द्याट्स वाट आम एमिङ एट क्या हुन्छ नि. आई लभ वाचिङ हलिउड मुभिज. अनि त्यस्तै खालको फिल हामीले किन निकाल्न सक्दैनौँ त भनेर चाहिँ म ब्रेकडाउन गर्ने क्रममा चाहिँ यो सबै कुराहरू मैले सिक्दै आइरहेको हो कि. सो या गाइज आई होप इट वाज युजफुल. एन्ड रिमेम्बर इट्स नट लाइक राम्रो क्यामेराले दामी आउटपुट आउँछ भन्ने चाहिँ होइन है. द्याट इज समथिङ आई डु नट बिलिभ. लाइक आई सेड आई हेभ सर्ट मुभिज विथ फोन, बेसिक सेलफोन क्यामराज, अनि दे आर ओके हुन्छ नि. अनि आई हेभ सर्ट विथ रेड क्यामराज अनि देखि लिएर एकदम बेसिक सोनी डिएसएलआरहरूले पनि खिचेको छु मैले. अनि क्याननको 550डीले पनि म्युजिक भिडियोहरू खिचेको छु. अनि सो एभ्री टाइम मलाई चाहिँ के फिल हुन्छ भने इफ यु हेभ अ वेल कम्पोज सट, इफ यु हेभ गुड लाइटिङ सोर्स हुन्छ नि, नेचुरल लाइट पनि राम्रो छ भने, अर इभन गोल्डन आवरहरूमा खिचिरहेछ भने हुन्छ नि. सो त्यस्तो कुराहरूले चाहिँ पिक्चरलाई चाहिँ अटोमेटिकली ब्युटिफुल बनाउँछ क्या. सो इट्स नट रियली अबाउट द क्यामरा, इट्स अबाउट हाउ
well, you use the device that you have, the one that you have. हुन्छ नि, the best camera in the world is the one you have right now भन्ने भन्छ नि त, हुन्छ नि. So I think that I really believe in that statement. अनि I happy shooting guys. I hope you go out and अब नेक्स्ट टाइम खिच्दाखेरि चाहिँ स्लाइटली भए पनि अलिकति तपाईँको पर्सेप्सन चेन्ज भएको होस् भन्ने आई वान्ट द्याट होइन. सो ह्याभिङ सेड द्याट आई वान्ट टु एन्ड दिस टपिक. आई गेस नेक्स्ट टाइम आई टक अबाउट राइटिङ or editing or any other department, let's see. And I hope to be more regular in the podcast. And thank you so much. Do subscribe to my YouTube channel, Spotify, wherever you listen to this. And have a good day. See you next time, guys. Sayo.